नमस्कार। सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी नेपाल.com को प्रस्तुति सहकारी डबलीको 35औं श्रृङ्खलामा आज हामी स्थानीय उद्यमशीलता र सहकारी विषयमा झापा विशेष कार्यक्रम गर्दैछौँ र यो कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र आजको हाम्रो कार्यक्रममा विशेष उपस्थिति रहेको छ राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक तथा नेप्स्कुनका निवर्तमान अध्यक्ष डीबी बस्नेतज्यू। उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यसैगरी हामीले बोलाएका छौँ लक्ष्मी प्रसाद उप्रेती, प्रमुख कार्यकारी अधिकृत नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड र उहाँ राष्ट्रिय सहकारी बैंक लिमिटेडका लेखा सुपरिवेक्षण समितिका संयोजक पनि हुनुहुन्छ। उहाँ जुनमा अहिले जोइन भइसक्नु भएको छैन। उहाँको उपस्थिति हुनेछ। हामी कार्यक्रम अगाडि बढाउँदै गर्नेछौँ। त्यसै गरी घनश्याम अधिकारी नेप्स्कुनका सञ्चालक हुनुहुन्छ। उहाँ झापा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका पनि अध्यक्ष हुनुहुन्छ। घनश्याम अधिकारीज्यू पनि जुम्मा जोइन गर्ने क्रममा हुनुहुन्छ। त्यसै गरी गणेश ढकाल जिल्ला सहकारी सङ्घ लिमिटेड झापाका अध्यक्ष। गणेशजीलाई म स्वागत गर्छु हाम्रो सहकारी डबलीमा। त्यसै गरी दुर्गा प्रसाद सापकोटा सामुदायिक पोस्ट हार्भेस्ट सेवा केन्द्र मेची सेवा केन्द्रका संयोजक, मेची कृषक बहुमुखी सहकारी संस्था लिमिटेडका चाहिँ उहाँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। दुर्गा सापकोटाज्यू, दुर्गा प्रसाद सापकोटाज्यू, उहाँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी बसन्त तिवारी, उहाँ आधुनिक बचत तथा ऋण सहकारी संस्था मेचीनगर 6 का सञ्चालक हुनुहुन्छ। बसन्तजीलाई स्वागत गर्छु कार्यक्रममा। त्यसै गरी चन्द्रा खड्का भट्टराई, नेप्स्कुनका निवर्तमान सञ्चालक एवं उद्यम विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष चन्द्राजीलाई म स्वागत गर्छु कार्यक्रममा। त्यसै गरी टिका सापकोटा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उहाँको केही चाहिँ पारिवारिक समस्या भएकोले म सकेसम्म आउँछु भन्नुभएको छ। उहाँ जोइन भइसक्नु भएको छैन। भूपाल बस्नेत अध्यक्ष कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, भूपालजीलाई स्वागत गर्छु म। त्यसै गरी दिपेन्द्र शिखर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु। त्यसै गरी दुर्गादेवी खतिवडा महालक्ष्मी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। हामीले खिला मेचेज्यूलाई बोलाएका थियौँ, उहाँ केही समस्या परेकोले जोइन गर्न सक्नु भएन। त्यसै गरी मेची मासु उत्पादक तथा उपभोक्ता सहकारी संस्थाका अध्यक्ष भगीरथ राईज्यूलाई कार्यक्रममा स्वागत गर्छु। हाम्रो यस कार्यक्रममा प्रविधिमा साथ दिइराख्नु भएको छ अनुजा नेउपाने र हाम्रो सूचना चौतारी सञ्चार सहकारीका कर्मचारी मन्दिप थापा पनि यसमा सहभागी हुनुहुन्छ। र अबको कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। विशेष गरी सहकारी आजको हाम्रो छलफल चाहिँ उद्यमशीलता र सहकारीको विषयमा, स्थानीय उद्यमशीलता र सहकारीको विषयमा केन्द्रित भएर हामीले छलफल गर्नेछौँ। सहकारी संस्थाहरूले उद्यमशीलताको विकासका लागि कस्तो काम गरेका छन् र खास गरी अहिले झापामा सहकारी संस्थाहरूले चाहिँ उद्यमशीलताको क्षेत्रमा कस्तो किसिमको काम छ। हामी उत्पादनमा, सहकारी संस्था उत्पादनमा जानुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सुनिने गर्छ। तर वास्तवमै सहकारी संस्थाहरू उत्पादनमा जोडिएका छन् कि छैनन्, उत्पादन गर्नलाई के समस्याहरू छ र उत्पादनबाट उद्यमशीलतासम्म पुग्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुराहरूकै विषयमा हामीले चर्चा गर्नेछौँ। र मैले सर्वप्रथम भगीरथ राईज्यूलाई अनुरोध गर्न चाहेँ। उहाँ अलिकति फरक प्रकृतिको फरक विषयको संस्था पनि रहेछ उहाँको, र मेची मासु उत्पादक तथा उपभोक्ता सहकारीले विश्वलाई कोभिड-19ले अत्यन्तै जकडेको अवस्थामा हामी सहकारी कर्मीहरू पनि त्योबाट अछुतो रहेका छैनौँ र हामीले यो सन्दर्भमा मलाई पनि यो अनलाइन मिटिङ, जुम मिटिङमा आफ्नो भूमिका निर्वाह गर्न दिनुहुने सम्पूर्ण मित्रहरूलाई, सहकारी कर्मी साथीहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दछु। र अब यो पोर्टफोलियोकै हिसाबले अलिक अघि पनि राम्ररी बुझिएन साउन्डले,
म पुनः एकपटक क्षमा याचना गर्दै जिल्ला तथा केन्द्रबाट पाल्नुभएका अतिथिज्यूहरू लगायत सम्पूर्णमा म यो कार्यक्रममा एकपटक फेरि स्वागत गर्दै आफ्ना कुराहरू राख्न गइरहेको छु। सम्पूर्णमा एकपटक धन्यवाद सहित हामीले चाहिँ मासुजन्य नामैले मासु मेची मासु उत्पादक तथा उपभोक्ता सहकारी संस्था लिमिटेड भएको कारणले मासुजन्य उत्पादनमा हामी बढी जोड दिइरहेका छौँ र अहिले चाहिँ हामीसँग कटिङ व्यवसायीहरू भनेको बिचमा रहेका जो कुखुरा काटेर बेच्नुहुन्छ, खसी काटेर बेच्नुहुन्छ, राँगा सुँगुरको मासु काटेर बेच्नुहुन्छ, उहाँहरूलाई अहिले विशेष गरेर प्रमोट गरेका छौँ। उहाँहरूमा अति नै धेरैभन्दा धेरै लगानी गर्ने कोसिस गरेका छौँ र उहाँहरूले उहाँहरूकै सहयोगमा भर्खरै चाहिँ हामीले एउटा व्यवसाय सुरु गरेको छौँ। त्यो भनेको पोल्ट्रीसँग सम्बन्धित रहेर कुखुराको दाना, चल्ला, अन्डाको व्यवसाय सुरु गरेको छौँ। 1 वर्ष भयो। 1 वर्षको दौरानमा अब अहिलेको अवस्थाले गर्दाखेरि यो वर्तमान कोभिडको अवस्थाले गर्दा धेरै प्रगति गर्न नसके पनि अहिले हामीसँग लगभग 20-30 कृषकहरू चाहिँ हामीसँग यो दाना, चल्ला, अन्डाको कारोबार गरिराख्नु भएको छ। अब जति हुनुपर्ने त्यो रिजल्ट चाहिँ ल्याउन सकिएको छैन तथापि, र जति इन्भेस्ट गर्ने भनेका थियौँ त्यो पनि अलिक भइरहेको अवस्था चाहिँ छैन। र हामीले अर्को चाहिँ कुखुरा पालन गर्ने साथीहरूलाई न्यून दरमा, न्यून ब्याजमा चाहिँ ऋण उपलब्ध गराउने, त्यसमा त्यही अनुसार चारो पनि उपलब्ध गराउने, चल्ला पनि उपलब्ध गराउने र उहाँले उत्पादन गर्नुभएको मासुजन्य उत्पादन खरिद गरिदिने, बिक्री गर्ने, त्यसपछि अन्डा उत्पादन भएकोलाई खरिद बिक्री गरिदिने जस्ता कामहरू गरिरहेका छौँ। अब हामीले बचत तथा ऋणलाई पनि अघि बढाइरहेकै छौँ र वर्तमान अवस्थामा हामीले भर्खरै अघिल्लो वर्ष आफ्नै भवन बनाउने भनेर एउटा 8 जतिको काठ हिटाको ठ्याक्कै लिएर भवनको नक्साहरू तयार भएर बनाउने सुरु गर्ने भनेको चाहिँ यसको अहिलेको कारणले बनाउन बढ्न सकेका छैनौँ। र अर्को चाहिँ प्लान गरेर अहिले भर्खरै म आउँदा पनि कृषिको लागि एउटा जग्गा हेरेर आइरहेको छु र पहिला अस्ति पनि एकपल्ट एक ठाउँ चाहिँ हेरेर फाइनल गरेको छौँ। त्यो लिजमा हो। लिजमा लिएर हामी सहकारीकै तर्फबाट लगभग 5,000 जति बोइलर र 5,000 जति लेयर्स पाल्ने योजनामा छौँ। तर यसलाई चाहिँ कार्यान्वयन गर्न अहिलेकै अवस्थाले हामी अलिक पछि भएका छौँ। नत्र भने अहिलेसम्ममा लगभग लेयर्स चाहिँ लगाइसक्ने योजना थियो, तर हामीले अलिक सकेका छैनौँ सर। अब त्योभन्दा अरू चाहिँ धेरै काम चाहिँ मासुजन्य उत्पादनकै लागि परेको हुँदाखेरि अहिले त्योभन्दा बाहेकका अरू गरिएका छैन। मैले यति भन्दै मेरो भनाइहरू यहीँ समाप्त गरेँ। धन्यवाद। हामी फेरि जोडिनेछौँ अरू विषयमा। अब दिपेन्द्रजी ले अलिकति जुन कृषिसँग सम्बन्धित व्यवसायमा पनि तपाईँहरू संलग्न हुनुहुन्छ, के कसरी त्यो सहकारी मार्फत नै गर्नुभएको छ कि कसरी चाहिँ अगाडि बढेको छ होइन? कृषि उद्यमशीलताको विषयमा अलिकति तपाईँले कुरा राखिदिनुहोस् न। धन्यवाद विपिन सर र सहकारी डबरी खबरलाई धेरै धेरै धन्यवाद। आज हामीलाई यसरी जुममा जोडेको छ। सहकारी आजको विषय छ स्थानीय उद्यमशीलता र सहकारी, र विशेष गरेर मलाई चाहिँ कृषिसँग भन्नुभएको छ। हामीले पनि कृषि परियोजना सञ्चालन गरिरहँदाखेरि चाहिँ त्यो विशुद्ध सहकारीको सहयोगमा चाहिँ हो, तर हामीले सहकारीको लगानी गरेका छैनौँ। तर पनि हामीले नेपालमा कृषि जतिसुकै भने तापनि गर्न चाहिँ बहुत गाह्रो भन्ने कुरा चाहिँ हाम्रो यो 5-7 वर्षको अनुभवले बताएको छ कि हामी स्वयं आफै काम गर्न सक्दैनौँ र अरूलाई काम गराइरहँदाखेरि चाहिँ त्यसमा धेरै समस्याहरू पनि हामीले भोगेका छौँ र झेलेका छौँ, र त्यसलाई धेरै कम गर्दै हामीले कृषिलाई चाहिँ रहेका छौँ। र यो आजको विषय विशेष गरेर यो स्थानीय उद्यमशीलता र सहकारी भन्ने विषय छ, त्यो आफैमा पनि एउटा सहकारी मलाई लाग्छ आफैमा एउटा उद्यमशीलता हो। किनकि उद्यमशीलता उद्यमी बनाउनु र उद्यमी बन्नु मात्र होइन कि रोजगारी सिर्जना गर्नु पनि एउटा उद्यमशीलता हो भन्ने मलाई लाग्छ।
त्यसै अनुरूप एउटा सहकारी एउटा उद्यमशीलताभित्रै पर्दछ जस्तो मलाई लाग्छ र सहकारीले र उद्यमशीलताले एउटा आफ्नो सदस्यहरूसँग निकट भएर सहकारीहरूले काम गरिरहँदाखेरि तिनै सदस्यहरूलाई उद्यमशीलता बनाउनका लागि सहकारीहरूले वित्तीय सहयोग गरेर विभिन्न तालिम गोष्ठीहरूमा सहभागी गराएर पनि सदस्यहरूलाई उद्यमशील बनाउन सक्छ जस्तो मलाई लाग्छ। र आजको विषय भन्नुपर्दाखेरि एउटा उद्यमशीलता भनेको एउटा नयाँ व्यवसायहरूको थालनी गर्ने, डिजाइन गर्ने र चलाउने प्रक्रिया हो उद्यमशीलता भन्ने मलाई लाग्दछ। र त्यसै गरी सहकारी र उद्यमशीलता एक परिपूरक भएर अगाडि बढ्नु पर्छ भन्ने पनि मलाई लाग्दछ, किनकि उद्यमशीलता आफैमा हुँदैन, त्यसलाई वित्तीय सहयोग पनि आवश्यक पर्छ। त्यो मानेमा पनि सहकारी र उद्यमशीलतालाई जोडेर अगाडि बढाउने हो भने र स्थानीय सहकारीहरू भनेको स्थानीय स्तरमै सहकारीहरू खुलिरहँदाखेरि चाहिँ उद्यमशीलता पनि त्यसै गरी हरेक गाउँ गाउँमा घर घरमा पनि उद्यमशीलता बढ्न सक्छ। र सहकारी जसरी गाउँ गाउँमा खोलिरहँदाखेरि यो उद्यमशीलतालाई पनि सहकारीले एकदम सँगै लिएर हिँड्न सक्छ जस्तो मलाई लाग्छ। र कृषि भनिरहँदाखेरि चाहिँ एकदमै कृषि र सहकारी धेरै निकट भएर काम गरिरहेको हामीले देखिरहेका छौँ। त्यो संस्थागत रूपमा गरियो भनेदेखि हुनसक्छ जस्तो लाग्यो, तर व्यक्तिगत रूपमा सामूहिक रूपमा गर्दाखेरि अलिक गाह्रै विषय हो भन्ने मलाई लाग्छ, किनकि हामी सहकारी कर्मीहरू आफै स्वयं जबसम्म कृषिमा खट्दैनौँ तबसम्म त्यो कृषिमा सफलता पाउन चाहिँ धेरै गाह्रो रहेछ भन्ने मेरो व्यक्तिगत अनुभव रहेको छ। यसरी नै हामीले सहकारी र उद्यमशीलतालाई जोडेर अगाडि बढ्नुपर्छ र हरेक व्यक्तिहरूलाई उद्यमशीलता बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। विपिनजी, दुर्गा सापकोटाजी हुनुहुन्छ हामीसँग होइन, उहाँको सहकारी क्षेत्रमा लामो अनुभव रहेको छ। तपाईँले यो उद्यमशीलताको पक्षलाई कसरी हेर्नु भएको छ? सहकारीमा जुन दिपेन्द्रजीले पनि अहिले कुरा राख्नुभयो होइन, अलिकति यो चाहिँ उत्पादनसँग सम्बन्धित र उद्यमशीलताको कुरामा सहकारी आफै जानलाई अप्ठ्यारो अवस्था पनि छ होइन। अब तपाईँले यसलाई कसरी हेर्नु भएको छ? के समस्याहरू छन् उद्यमशीलतामा जानको लागि? नमस्कार, सर्वप्रथम त म यो कार्यक्रम राख्नु भएकोमा विपिनजी लगायत तपाईँको सम्पूर्ण टिमलाई मेची कृषक बहुमुखी सहकारी संस्थाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसमा पार्टिसिपेट हुनुहुने सहकारी सम्पूर्ण अभियन्ता साथीहरूलाई म हृदयदेखि नै आभार तथा कृतज्ञता गर्न चाहन्छु। र अहिले जसरी हाम्रो दिपेन्द्रजीले पनि भन्नुभयो, उद्यमशीलता भन्ने बित्तिकै त्यसमा धेरै कुराहरू जोडिएर आउँछन्। सहकारी आफैमा एउटा आन्दोलन हो र यो आन्दोलनको साथसाथ उपार्जन पनि सँगसँगै लानुपर्छ। जनताको जीवनस्तर सुधार्नुपर्छ, जनताको जीवनस्तरलाई माथि उठाउनुपर्छ र निश्चित गरेर अब सहकारीहरू चाहिँ बाँच्न सक्दैनन् भन्ने र त्यो मात्रै गरेर चाहिँ हाम्रा चाहिँ सेयर महानुभावहरूको चाहिँ आर्थिक उन्नति हुँदैन भन्ने कुरा सबै सहकारीहरूले आत्मसात गरेको अहिलेको वर्तमान अवस्था छ। र म छोटो मेची कृषक बहुमुखी सहकारी संस्थाले गरिरहेको कामको छोटो परिचय दिएर म उद्यमशीलतातिर लाग्छु। हाम्रो संस्था 2056 सालमा स्थापना भएदेखि हामीहरूले मेची कृषकहरूकै हितको लागि चाहिँ एउटा कृषिमा काम उद्देश्यका साथ यो संस्थालाई अगाडि बढायौँ, जस अन्तर्गत हामीहरूले धान, गहुँ, मकै, तोरी, राजमा जस्ता बालीहरूको बिउ उत्पादन गर्ने, त्यसलाई बजारीकरण गर्ने काममा हामीहरू लाग्यौँ। र यसै वर्ष पनि हामीहरूले धानको बिउ करिब 400 मेट्रिक टन उत्पादन गरेका थियौँ। र गहुँ पनि हाम्रो उत्पादन हुन्छ, मकै पनि उत्पादन हुन्छ, तोरी, राजमा। यसमा हामीहरूले के गरेका छौँ भने स्वयं किसानहरूलाई अगुवा किसानको रूपमा उहाँहरूलाई चाहिँ प्राविधिक सारा तालिमहरू दिएर उहाँहरू आफैले उत्पादन गर्नुहुन्छ, त्यसमा सपोर्टिङ गर्ने कुराहरू सहकारीले गर्छ। उहाँहरूलाई सहज रूपमा मल, खाद, बिउ, बिजन उपलब्ध गराइदिने काम गर्छ र त्यसको उहाँले बजार खोज्नु पर्दैन। त्यो उत्पादित भएका सबै चिजहरूलाई मेची कृषक बहुमुखी सहकारी संस्थाले आफै लिइदिन्छ। त्यसो गर्दा उत्पादकहरूले चाहिँ उपभोक्तासम्म पनि जानु परेन, बजारसम्म पनि जानु परेन, बजारको सम्पूर्ण ग्यारेन्टी हाम्रो संस्थाले लिने गरेका छ। यो एउटा पाटो भयो। अब उद्यमशीलताकै कुरा गर्दा अघि दिपेन्द्रजीले भनेको कुरासँग म अलिकति जोड्छु। कृषिसँग सम्बन्धित भएर उद्यमशीलता गर्दाखेरि धेरै कठिनाइ छ। पहिलो कुरो, सरकार सहकारी मैत्री बन्न सकेनन्। म अहिलेको वर्तमान सरकारलाई मात्रै भन्दिनँ, जति पनि सरकार बने कुनै पनि सरकार सहकारी मैत्री बन्न सकेनन्। अहिले पछिल्लो दिनमा आएर केही ऐन कानुनहरूले अलिकति सहकारी मैत्री हो कि भन्ने आभास आएको छ। यो कुरा हाम्रा सहकारीका अभियन्ताहरू हुन्छ, अहिले पछाडि राख्नु होला।
त्यसलाई आउन मात्रै र सहकारी उत्पादकको लागि मैत्री एउटा वातावरण बन्नुपर्छ, त्यो बनिरहेको अवस्था छैन। अब झापाको सन्दर्भमा कुरा गर्ने हो भने ताप्लेजुङ, पाँचथर, इलाम, झापा यो अत्यन्त जोडिएका ठाउँहरू हुन्। यसको रुट पनि एकै ठाउँबाट आउँछ। तारालीमा झरेपछि मात्रै झापाका विभिन्न ठाउँमा चाहिँ ती सामान वस्तुहरू जान्छन्। ताप्लेजुङमा उत्पादन भएका चिजहरू जस्तो अलैँची भनौँ, यति बहुमूल्य औषधि हो, त्यो अहिले चाहिँ अप्रशोधित रूपमा चाहिँ भारतको बजारमा जान बाध्य छ। अदुवा भनौँ, अम्लिसो भनौँ, यस्ता कुराहरूलाई चाहिँ हामीहरूले झापा जिल्लाभित्रै सहकारीको माध्यमबाट प्रशोधन उद्योगहरू खोलिदिएर त्यसलाई ब्रान्डेड गर्ने काम गरेर विदेशी मुद्रा पनि आर्जन गर्न सक्छौँ। यो एउटा ठुलो सम्भावना भएको क्षेत्र हो। त्यस्तै गरी झापाको बनोट कस्तो छ भने दक्षिणतिर समतल, उत्तर जति जति जान्छौँ हामी अलिकति उचाइ हुँदै गएको भूमि छ। यहाँ विभिन्न प्रकारका जडीबुटीहरू, तरकारी खेतीहरू, अनि त्यस्तै फलफुल खेतीहरू, बेमौसमी तरकारीहरू, मसलाजन्य बालीहरू इत्यादि कुराहरू हुन्छन्। टनेल खेतीबाट, टनेल प्रणालीबाट चाहिँ हामीहरूले तरकारी उत्पादन गर्न सक्छौँ। त्यसको बजारको पनि धेरै सम्भावना छ। सिलगढीदेखि लिएर दमकसम्मको बजार, विराटनगरसम्मको बजार पनि हाम्रो लागि एकदम यथेष्ट बजारहरू छ। तर त्यसको लागि हामीसँग इक्विपमेन्टहरूको जरुरी पर्छ, साधन र स्रोतको जरुरी छ। स्रोतको लागि त सहकारीहरूले स्रोत जुटाइदिन सक्छन्, तर औजारीकरण गर्नको लागि सरकारले पनि सहजीकरणको भूमिका खेल्नुपर्ने हुन्छ। त्यो अवस्था अहिले पर्याप्त मात्रामा नभइरहेको अवस्था छ। अब त्यस्तै गरी अर्को उद्यमशीलता गर्ने हो भने झापा यस्तो ठाउँ हो, झापालाई चाहिँ बेस क्याम्प मान्ने हो भने यहाँबाट विभिन्न पाथिभरादेखि लिएर विभिन्न श्रीअन्तुदेखि लिएर यी सारा क्षेत्रहरूमा चाहिँ पर्यटन विकास गर्न सकिन्छ। त्यसमा सहकारीहरूले हातेमालो गर्न सक्छन् स्थानीय सरकारसँग, प्रदेश सरकारसँग। यी सम्भावनाहरूलाई पनि हामीहरूले भरपुर उपयोग गर्न सक्छौँ। त्यसको लागि प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार तीनटै सरकारहरूले सहकारीसँग हातेमालो गर्न जरुरी छ। हातेमालो गर्न खोजेको खण्डमा सहकारीहरूसँग जुन निक्षेपमा जम्मा भएको रकम हुन्छ त्यसलाई हामी पर्यटन क्षेत्रतिर पनि हामी डाइभर्ट गर्न सक्छौँ। त्यहाँबाट धेरै रोजगारीहरूको सिर्जना हुन्छ। त्यस्तै स्वास्थ्य क्षेत्र छ, शिक्षा क्षेत्र छ, लघु विद्युतीकरणको विद्युत उत्पादनको कुराहरू छ। यी सबै कुरालाई जोडेर सहकारीहरूले एउटा अभियानका रूपमा लाने हो भने झापा जिल्लाको जुन सहकारी अभियान छ यसले पनि एउटा चाहिँ गति लिन्छ। र अर्को कुरा रोजगारी सिर्जना गर्छ। अर्को कुरा युवाहरू चाहिँ विदेश जो पलायन भइरहेछन् ती युवाहरूले चाहिँ स्वदेशमै रोजगारीको अवसरहरू प्राप्त गर्छन्। तर त्यसको लागि के ग्यारेन्टी हुनु पर्यो भने सरकारले मार्केट ग्यारेन्टी गरिदिन सक्नुपर्छ। अब यहाँ बिउ उत्पादन गरिन्छ, भारतबाट चाहिँ अनियन्त्रित रूपमा बिउहरू आइरहेका हुन्छन्। यहाँ उत्पादन गरेका बिउहरूले बजार नपाइरहेको अवस्था छ। यो कटु सत्य हो। अब यहाँ धेरै तिक्त कुरा त नगरौँ, तपाईँ हामी सबैले बुझेका छन्। तलदेखि माथिसम्मको यो जुन संयन्त्र छ यो संयन्त्रले सहकारीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ। र सहकारी एउटा काठमाडौँ उपत्यकाको एउटा सहकारीले कुनै सानो फटाइ गर्यो या चाहिँ त्यहाँ चाहिँ केही हिनामिना भयो भने मुलुकभरिका सहकारीलाई जुन गाली गर्ने प्रचलन छ, तर निजी ब्याङ्कहरूले चाहिँ त्यत्रो त्यत्रो काण्ड गर्दा पनि कुनै कुरा हुँदैन। यी कुराहरूमा पनि हाम्रो दृष्टिकोण परिवर्तन गर्न जरुरी छ। र सहकारीको सबल नेतृत्वमा आएका सहकारी अभियन्ताहरूलाई पनि अलिकति उत्साहित गर्ने, उहाँहरूलाई पनि अलिकति प्रमोट गर्ने किसिमका कामहरू हुनुपर्छ। अब निजी क्षेत्रलाई मात्रै उपयोग गरेर हामीहरूले कति प्रतिफल पायौँ। एक गाउँ एक उत्पादन भनेको छ, तर गाउँमा त उद्योग वाणिज्य सङ्घ हुँदैनन्, गाउँमा त निजी क्षेत्र हुँदैन, तर प्रत्येक गाउँ गाउँमा सहकारी छन्। त्यसले गर्दा त्यो सहकारीलाई एड्रेसिङ गर्न सक्नु पर्यो। म एउटा तपाईँलाई उदाहरण दिन्छु, अलि लामो भयो होला, अलिकति सुनिदिनु होला। जब यो द्वन्द्वकालीन नेपाल थियो त्यतिखेर गाउँ गाउँबाट चाहिँ सबै ब्याङ्कहरू उठिरहेको बेलामा गाउँ गाउँमा सहकारीले पुर्याएको योगदानलाई उच्च मूल्याङ्कन गरिनुपर्छ। आज गर्जो टार्न प्रत्येक सहकारीहरूले आफ्नो क्रियाकलापहरू अगाडि बढाएका छन्। त्यस्तै गरी उद्यमशीलतामा पनि सहकारीहरू आउन चाहन्छन्, चाहिराखेका छन्। अहिले दिपेन्द्रजीले भने जस्तै यसमा हजारौँ कठिनाइहरू छन्। ती कठिनाइहरूलाई सहजीकरण गर्ने काम तिनै तहको सरकारले गरिदिएको खण्डमा यहाँ रोजगारी पनि सिर्जना हुन्छ, घरेलुदेखि लिएर मजेौलादेखि लिएर ठुला उद्योगहरू पनि स्थापना हुन्छन्। अहिले गणेशजीले भन्नुहुन्छ, उहाँले धेरै स्किमहरू हामीहरू जिल्ला सङ्घमा पनि छलफल गरेका विषयहरू छन्। ती विषयका बारेमा पनि उहाँले केही बताउनु होला। र यो सबै प्रवर्धन गर्नका लागि प्रवर्धनात्मक कामको लागि चाहिँ नियमन मात्रै गभर्मेन्टले गर्ने होइन, प्रवर्धन गर्ने कुरामा अलिकति अगाडि सरेर आउनु पर्यो। र यो गरेको खण्डमा स्थानीय उद्यमशीलतालाई
धेरै ठुलो टेवा मिल्छ र सहकारी अभियान पनि अगाडि बढ्छ र हाम्रो समाजवाद उन्मुख अर्थतन्त्रको हामीले सोचाइराखेका छ त्यो परिपूर्ति हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद विपिनजी। धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो, धन्यवाद दुर्गाजी। अब वसन्तले यसलाई कसरी हेर्नु भएको छ? समस्याहरू त धेरै छन् होइन? अब यो चाहिँ बचत ऋण सहकारीहरूले चाहिँ अब लगानी गर्नलाई नै पनि प्रत्यक्ष रूपमा लगानी गर्नलाई नै पनि समस्या छ, मिल्दैन। अब उनीहरूले आफ्नो सदस्य मार्फत उद्यमशीलताको विकास गर्नको लागि चाहिँ जुन ऋण लगानी गर्ने र उद्यमशीलतामा चाहिँ त्यो सदस्यहरूले लगानी गरेको छन् कि छैनन् भनेर हेर्नेसम्मको संयन्त्र सहकारी संस्थाहरूमा देखिँदैन, पाइँदैन। र सहकारी संस्थाहरूको लागि चाहिँ त्यो एउटा कस्ट इफिसियन्सीको हिसाबले र विज्ञताको हिसाबले पनि असम्भव जस्तो देखिराखेको छ साना संस्थाहरूलाई। साना र मझौलासम्मकोलाई पनि त्यो कुराको सम्भावना अलिकति कम्ती नै देखिन्छ। तपाईँले कसरी हेर्नुभएको छ कि सदस्यलाई उद्यमशील बनाउनलाई चाहिँ संस्थाहरूले के गर्न सक्छ? अहिले भइराखेको कुरामा त ऋण दिने होइन, अब ऋण चाहिँ सही सदुपयोग भएको छ कि छैन, उत्पादनशील क्षेत्रमा छ कि छैन भन्ने कुराहरूलाई हेर्ने संयन्त्र बनाउने र त्योभन्दा बढी के गर्न सकिन्छ? अलिकति तपाईँको अनुभवको आधारमा बताइदिनुहोस् न। धन्यवाद विपिन सरलाई यो कार्यक्रममा जोडिएर सहभागी भएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा झापाभरि हामीसँग जोडिनु भएका सम्पूर्ण सहकारीका मित्रहरू, विशेष गरेर यो अहिले कार्यक्रम यसरी राखिएको छ, यो कार्यक्रममा हामी बीच सहकारी अभियन्ताहरूका बीचमा पनि एक आपसमा आफ्नो आफ्नो सहकारीहरूका कस्तो ढङ्गले चाहिँ हामीले आफ्नो चाहिँ पाटोलाई अगाडि बढाएका छौँ भन्ने कुरालाई चाहिँ विशेष रूपमा हामी बीचमा पनि एउटा धेरै ग्याप पनि भएको थियो यो कोभिड-19 को कारणले गर्दा। र हाम्रो आधुनिक बचत तथा ऋण सहकारी संस्था ले चाहिँ अहिले हामीले एउटा भर्खरै एउटा नयाँ एउटा स्किम सोच बनाएका छौँ। यो कोभिड-19 को कारणले सबै प्राय विदेशहरूबाट अहिले चाहिँ कामदारको रूपमा गएर नेपाल फर्किएर अब यहीँ बसेर केही काम कुरो गर्नुपर्छ भन्ने त्यस्ता साना पुँजी लगानीबाट पनि आफ्नो व्यवसायलाई सुरक्षित ढङ्गले चलाउन सक्ने हिसाबमा केही सिप सिकेर आएका त्यस्ता मानिसहरूलाई चाहिँ एउटा सानो स्केलको पुँजीबाट पनि उनीहरूको जीवनयापन गर्न सक्नलाई के काम गर्न सक्न चाहिँ उनीहरूले अभियान छ, त्यो उनीहरूलाई हामीले गाउँ गाउँमा गएर चाहिँ हाम्रा चाहिँ साथीहरूको चाहिँ एउटा कार्यक्रममा चाहिँ बुझेर चाहिँ त्यस्ता साथीहरूलाई चाहिँ हामीले जीविकोपार्जनको लागि परिवार धान्नको लागि हाम्रो संस्थाले चाहिँ उनीहरूको सिप अनुसारको लागत कसरी गर्न सकिन्छ त्यो हिसाबमा चाहिँ एउटा प्लान हामीले त्यसलाई पनि तय गरेका छौँ। त्यो गर्दाखेरिको अवस्थामा चाहिँ आज जुन पीडा खेपेर उहाँहरू चाहिँ विदेशबाट आउनु भएको छ, अब विदेश जानु नपरोस्, म स्वदेशमै बसेर आफ्नो चाहिँ सिपलाई चाहिँ यही समाजमा यही बजारमा म बेच्न सक्छु मेरो सिपलाई, तर मसँग सामान्य पुँजी नभएको कारणले त्यसलाई चाहिँ मैले काम गर्न सकिरहेको छुइनँ भन्ने त्यस्ता मानिसहरूको बिचमा चाहिँ समूह बनाएर अथवा व्यक्तिगत सिपमा पनि उसले काम गर्न सक्ने अवस्थालाई हेरेर चाहिँ त्यस्तोहरूको जीवन उत्थान गर्नको लागि चाहिँ एउटा अभियान चलाएका छौँ। अब यो सहकारीमा चाहिँ अब सरकारको पोलिसी अब त्यही संरचनाले अगाडि बढेर आएर सहकारीलाई चाहिँ अलिकति माथि उठाउनको लागि चाहिँ सरकारले पनि सहकारीलाई चाहिँ विशेष प्राथमिकताको रूपमा राखेर काम गर्ने हो भनेदेखि चाहिँ अहिले हामीले धेरै कुरो अपेक्षा गर्न सक्छौँ, किनभने अहिले धेरै मानिसहरू धेरै ठाउँबाट चाहिँ धेरै कुराको सिप बोकेर आएका छन्। त्यसलाई सम्हाल्न सक्नु पर्यो, गाउँ घरमा बसेर हामीले त्यस्ता चिजका व्यक्तिहरूलाई पहिचान गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि पनि हामी आफ्नो ठाउँमा आफ्नो जीवन निर्वाह गर्नलाई सक्षम बन्नको लागि पनि हामीलाई धेरै ठुलो टेवा पुग्नेछ भन्ने कुरो नै अहिले मैले राखेँ र अन्य कुरो केही आएमा फेरि पुनः पछि म फेरि जोडिनेछु। धन्यवाद। दुर्गा खतिवडा हुनुहुन्छ हामीसँग, उहाँ चाहिँ महाकाली कृषि सहकारी संस्था
बाट सहकारी संस्थाको अध्यक्ष। त तपाईँले कसरी हेर्नु भएको छ महिला उद्यमशीलतालाई चाहिँ कृषि सहकारी संस्थाहरूले प्रत्यक्ष रूपमा कृषिकै क्षेत्रमा काममै सीमित रहेको देखिन्छ हैन? अब के छ तपाईँले चाहिँ कसरी काम गरिराखेको छ कृषिको क्षेत्रमा बताइदिनुस् न। समाज रूपान्तरणको लागि जीवन स्तरमा सुधार ल्याएर आयमूलक क्रियाकलाप गरेर वा जीवनलाई रोजगारी सृजना गरेर पनि समाजलाई कसरी अग्रपन्थीमा लान सकिन्छ र उद्यमशीलताको माध्यमबाट सामाजिक समस्याहरू हल गर्दै समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्न हामीले सोचेका छौँ। तर कसरी हुन्छ आर्थिक विकास र आर्थिक क्रान्ति भन्ने विषयमा साँच्चै भन्यो भने हाम्रो समाजमा पर्याप्त बहसै भएको छैन। हाम्रो समाजमा मात्रै होइन हाम्रो देशमा नै यो यसमा भएकै छैन हैन। अब म कृषिसँग जोडेर नि मैले उद्यमशीलताको बारेमा कुरा गर्नुपर्ने हुन्छ। हामीले कृषिको वास्तवमा परियोजनाहरू गरिराखेका छौँ। कृषिको परियोजना कृषिको परियोजना गर्दै गर्दाखेरि पनि हामीलाई धेरैवटा कठिनाइहरू छ त्यसमा हैन। अब आर्थिक हिसाबमा भन्यो भने सहकारीले पैसा लगानी गरेको छ, तर जुन किसिमले सरकारले अनुदानका रकमहरू दिइरहेका छन्, के गरिरहेका छन्, सबै थोक भइरहेको छ। कृषिलाई धेरैभन्दा धेरै उपज भन्ने हिसाबले कति कामहरू गर्न खोजिरहेछ, तर त्यो हाम्रो ठाउँमा भइरहेको छैन। यहाँ अब त्यस्ता अनुदानका रकम ल्याउने भन्ने कुरामा पनि सहकारी विशेषहरूलाई मात्रै त्यो पनि आफ्ना मान्छे भनेर त्यसरी रोजिन्छ, गराइन्छ त्यसरी। त्यसमा त अब हामी विभेदमै छौँ भन्दा पनि हुन्छ। यसले गर्दा समाज कसरी रूपान्तरण हुन्छ त? यो अहिले जुन कोरोनाको महामारी छ, कोरोनाको महामारीले गर्दाखेरि सबै देश विदेशमा रहनुभएका विदेशमा रहनुभएका धेरैभन्दा धेरै नेपालीहरू आइरहनु भएको छ, अझै आउन चाहिरहनु भएको छ। उहाँहरूसँग विशेष सिप छ, उहाँहरूसँग विशेष क्षमता छ। उद्यमशीलताको विकास भनेर पैसाले मात्रै पनि हुँदैन र सोचले मात्रै पनि हुँदैन। त्यसलाई कसरी अगाडि बढाउने त? त्यसलाई नयाँ विचार नयाँ ढङ्गबाट हामीले लिएर जानुपर्ने हुन्छ। त्यो नयाँ विचार नयाँ सोच र नयाँ शैलीलाई कसरी निकाल्ने त? त्यो नि वास्तवमा हाम्रो अहिलेको लागि एकदमै चुनौतीको हिसाबमा रहेको छ। हामीले पनि अलिकति जग्गाहरू लिजमा लिएर खेती गरिरहेका छौँ, कृषि परियोजना चलाइरहेका छौँ, लिजमा लिएका छौँ। सब्जीहरू उत्पादन हुन्छ, अर्ग्यानिक सब्जीहरू उत्पादन गर्छौँ हामी। त्यसको हामीसँग बजारमा जुन किसिमले अर्ग्यानिक भनेर खोजिराखेको हुन्छ, तर त्यसको बजारै छैन। बजार भाउभन्दा आधीमा राखेर बिक्री गर्नुपर्ने अवस्था छ, घर घर लगेर। त्यो अर्ग्यानिकलाई बुझ्ने मान्छेहरूले त खोजेरै खाइराखेको पनि हुन्छ। अनि त्यो बजार नपाउँदाखेरिको भन्दाखेरि घाटा कसलाई भन्दा सहकारीलाई नै घाटा छ। त्यसले रोजगारी पनि सिर्जना गरेको छ धेरैजना मान्छेहरूलाई। त्यो पनि त एउटा उद्यमशीलता हो नि त। उद्यमशीलता कसरी? उद्यमशीलता भनेको वास्तवमा धेरैवटा कुरा छन् उद्यमशीलताका लागि। स्थानीय निकायमा सहकारीबाट उद्यमशीलता भने धेरै कुराहरू अगाडि बढाउन सकिन्छ। महिला हिंसालाई रोक्न सकिन्छ, जातीय विभेदलाई पर सार्न सकिन्छ, पारिवारिक कलहलाई पर सार्न सकिन्छ, राजनीतिक स्थिरतालाई पनि निम्त्याउन पार्न सकिन्छ, स्वस्थ समाज सिर्जना गर्छौँ हामी। त्यो सबै कुराहरू उद्यमशीलताले जान्छ। उद्यमशीलताका धेरै प्रकारका कुराहरूमा पनि वास्तवमा यो कृषिलाई मात्रै लिएर र सहकारी मार्फतै हामी जान्छौँ भन्ने हामीलाई लागेको छ। कृषिबाट पनि हामी धेरै काम गर्न सक्ने रहेछौँ भनेर हामीले जुन अहिले कृषि परियोजना सुरु गरिरहेका छौँ, गर्दैछौँ, त्यसबाट अलिकति महसुस पनि भइरहेको छ। यसलाई कसरी अगाडि बढाउने सोचहरू हामी धेरैजनाको हुन्छ। धेरैवटा विचारबाट जन्मिँदो रहेछ यस्ता उद्यमशीलताका कुराहरू। मान्छेहरूलाई सब्जी खेतीले मात्रै होइन, मकै खेतीले मात्रै होइन, समाजलाई अर्ग्यानिक हिसाबमा स्वस्थ कसरी राख्ने त्यतापट्टि पनि हुँदो रहेछ। हामी महिला सहकारी त होइनौँ, तर महिलाबाट विशेष सञ्चालित छौँ। सबैजना कर्मचारी पनि महिला, हामी सञ्चालक पनि सबै महिला छौँ, लेखा समिति पनि महिला छौँ, तर सदस्यहरू हाम्रो महिला सहकारी नभएकोले सदस्यहरू पनि पुरुषहरू पनि हुनुहुन्छ। तर पनि महिलाहरूले गरेको ठाउँमा धेरै महिलालाई अगाडि बढाउन सकिने रहेछ। राजनीतिक चेतनादेखि लिएर वास्तवमा धेरै कुराहरू, महिला हिंसाका कुराहरू त्यसभित्र पर्नेमा महिलाहरू अगाडि बढेर यो त यस्तो गलत रहेछ, सही रहेछ भन्ने कुराहरू उहाँहरूले छुट्याउन सक्नुहुने रहेछ। अब गर्नै पर्दा कृषिका कुराहरूमा हामीहरूले अलिकति बचत पनि सङ्कलन गर्ने गर्छौँ। त्यो नभए त सहकारी चल्दो पनि रहेन रहेछ। त्यसलाई नगर्नु भनेर अहिले सरकारी उसबाट आइ पनि सकेको छ। तर पनि अहिले कृषिलाई मात्रै विशेष राख्दाखेरि पनि सहकारी चलाउन कठिन हुने रहेछ। विपिन सर, हाम्रो जिल्ला सभापति यही हुनुहुन्छ, जिल्ला अध्यक्षज्यू। जिल्ला अध्यक्षज्यूले हामीले जुन जिल्लामा अहिले म पनि जिल्ला सहकारी सङ्घको सञ्चालक छु,
त्यसमा धेरै कुराहरू अगाडि आउने परियोजनाहरू हामीले त्यसमा पास गरिराखेका छौँ। अहिले अध्यक्षज्यूले आफै त्यो कुराहरू भन्नु होला। अनि यसमा यो कृषिलाई जोड्दै गर्दा उद्यमशीलताको बारेमा वास्तवमा धेरै कुराहरू छन्। उद्यमशीलतामा हामीले जानुपर्ने कुराहरू छन्। अनि सहकारीलाई कसरी जोड्ने, वर्तमान समयमा देशमा दिनौदिनसम्म हाम्रो महिलालाई कुटपिट गर्ने, महिलालाई हिंसा गर्ने, घरबाट निकाल्ने र कतिपय ठाउँमा एसिड हाल्ने र मार्ने पनि महिलाहरूलाई भइरहेको छ। वास्तवमा यी कुराहरू पनि उद्यमशीलता छ, जहाँ शिक्षा छ, जहाँ उनीहरूको आफ्नो कमाइ छ, उद्यमशीलताबाट आएको कमाइ छ, जहाँ महिलाहरू रोजगारी गर्छन्। ती रोजगारी गर्ने महिलाहरूलाई उद्यमशीलताको प्रभाव एकदमै धेरै छ, राम्रो छ। उहाँहरूले रोजगारी गर्नुहुन्छ, आफ्नो हातको कमाइ हुन्छ। उहाँहरू त्यस्ता यो भनेको श्रीमान र घर परिवारबाट पनि कमाउने र नकमाउने मान्छेकोमा छुट्याइने आधारहरू पनि रहेछन्। सदस्यहरूमाथि पनि वास्तवमा परनिर्भरता बेरोजगारीले गर्दाखेरि पनि यो उद्यमशीलतालाई पछाडि धकेलेको छ। हामीले कसरी रोजगारी दिने, कृषिबाट हुन्छ कि उद्योग व्यापारबाट हुन्छ कि अब अहिले यो हामी जुन भर्चुअल मिटिङ गरिरहेका छौँ, बाहिर निस्किन डर छ, सरकारले पनि भनिरहेको छ, हामी आफै पनि डराएका छौँ बाहिर निस्किनलाई, सरिहाल्छ कि धेरै दिनदिनै मरिरहेको खबर आइरहेको छ। यसले गर्दाखेरि पनि यो कोरोनाबाट त्रसित भएर यो कहिले औषधि निस्केला र हामी सबै पहिलेको जस्तै वातावरणमा हामी हिँडडुल गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। तर अब अहिले उद्यमशीलताका कुरा गरेर, अहिले रोजगारीका कुरा गरेर पनि मान्छेहरूको पेट भरिरहेको छैन। खान नपाएका पनि छन्, खान नपाएर भोकभोकै मर्ने दिन पनि आइरहेका छन्। सहकारीले धेरैभन्दा धेरै कुना काप्चा, गाउँका कुना काप्चामा ऋण लगानी गरेर उनीहरूलाई कृषि परियोजनाका लागि हुन्छ कि पशुपालनका लागि हुन्छ कि पोखरी खन्ने हुन्छ कि ती कामहरू चाहिँ वास्तवमा सहकारीहरूले धेरैभन्दा धेरै गरिरहेछन्। अहिलेको यो कोरोनाको जुन यो एकदम यस्तो अवस्थामा पनि सहकारीहरूले धेरै काम गरेका छन्। हाम्रा सहकारीहरूले समय दिएर मानिसहरूलाई, सहकारीका सदस्यहरूलाई धेरैभन्दा धेरै रोजगारी सृजना होस् भन्ने चाहन्छु। एउटा म सानो उदाहरण दिन चाहन्छु हजुरहरूलाई। अस्ति भर्खर हामी रासायनिक मल पनि बेच्छौँ साल ट्रेनिङबाट ल्याएर, बल्ल बल्ल 50 बोरा दिएको छ। हाम्रो सहकारीमा 200-250 मानिसको बिहान 8 बजेदेखिको भिड छ, जबकि हाम्रो 3 बजे मात्रै लोड गरेर बिर्ता मोडबाट धुलाबारी आइपुगेको छ। त्यो 200-250 मान्छेलाई कोरोनाको प्रभाव पर्यो कि परेन, मानिसहरूलाई रासायनिक मल कति चाहिएको रहेछ भने त्यहाँ कसलाई दिने कसलाई नदिने त्यस्तो अवस्था पनि आइरहेछ। समाचारमा सुनि पनि राखेका छौँ। अब यसले गरेर पनि वास्तवमा यो कोरोनाको प्रभाव जुन छ त्यसलाई कसरी हटाउने, कसरी गर्ने, मैले अब कृषि उद्यमको बारेमा, मैले उद्यमशीलताको बारेमा बोल्नुपर्ने भनेर अहिले मलाई विपिन सरले भनिरहनु भएको छ। त्यसलाई कसरी अगाडि लाने त भने हामी नै अन्यलमा परिसक्यौँ। अहिले यो अन्यलतालाई हटाउनलाई वास्तवमा कसरी गर्ने भन्ने कुरो सरकारकै अपेक्षामा पनि हामी छौँ। त्यसलाई कसरी हटाउने, यसलाई जीविकोपार्जनको रूपमा कसरी लैजाने र धेरैभन्दा धेरैलाई रोजगारी कसरी सृजना गर्ने, त्यही विषयमा वास्तवमा हामीले धेरै कामहरू गर्नुपर्ने छ। वास्तवमा आज डिबी सरहरू कोही पनि आउनु भएको छैन, उहाँहरूलाई पनि हामीले वास्तवमा केन्द्र लेभलमा पनि यी कुराहरू हामीले सुनाउनु पर्ने पनि आवश्यकता थियो। र अरू फेरि म पछाडि बोल्ने क्रममा हुन्छु। अहिलेलाई म यति नै बोल्दछु। अब गणेशजीलाई म हजुर विपिनजी, हजुर सर्वप्रथम त सहकारी डबली परिवार, विपिनजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद छ। मैले यहाँ देखिरहेको छुइनँ, डिबी सर, लक्ष्मी सर, घनश्याम सर सायद आउनु भएको छैन हो उहाँहरू। यहाँ विशेष गरेर झापा जिल्ला सहकारी सङ्घका सञ्चालक दुर्गा सर, दुर्गा म्याडम हुनुहुन्छ, चन्द्रा म्याडम हुनुहुन्छ, नेप्सुनका पूर्व सञ्चालक भूपालजी हुनुहुन्छ, दिपेन्द्रजी, भगीरथजी, बसन्तजी लगायत यहाँहरू सबैलाई हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। केही साथीहरूले कुरा राखिसक्नु भएको छ, सारमा कुरा आएकै छन्, मैले दोहोऱ्याउनु पर्दैन। सहकारीले आम रूपमा बुझ्दाखेरि चाहिँ एउटा फुटपाथदेखि ठुला व्यवसायीसम्म, ससानो तरकारी करेसाबारीदेखि लिएर तरकारी फलफुल र खाद्यान्न उत्पादनको सेक्टर भयो, लघु उद्यमीका केही कुराहरू भए, दुग्ध, माछा मासु उत्पादनका कुरामा र विशेषतः सम्पत्ति जोड्ने जग्गा जमिन घरका सन्दर्भमा पनि लगानी गरेको देखिन्छ। र धेरै जसो चाहिँ कुनै न कुनै हिसाबले कर्जा लगानीको माध्यमबाट सदस्यहरूलाई आय आर्जनमा लगाउनका निमित्त, उद्यमी बनाउनका निमित्त प्रत्यक्ष परोक्ष भूमिका खेलेको देखिन्छ। र खास गरिकन झापाको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ झापाका सहकारीहरूले अहिले संस्थागत लगानीमा अथवा सदस्यसँग जोडिएर, विशेषतः संस्थागत लगानीमा चक्लाबन्दी खेतीलाई अगाडि बढाएको पाउँछौँ। करार खेतीलाई पनि क्रमशः अगाडि बढाउँदै गएको हामीले पाएका छौँ। चिया उद्योगमा लगानी छ, उत्पादन तोरीको तेल
पेलेर बेच्ने जस्ता कुराहरू, दुई उत्पादन र बजारीकरणका कुराहरू, चामल उद्योगका कुराहरू, डेरी प्रोडक्टका कुराहरू, अर्ग्यानिक मल उद्योगका कुराहरू, कतिपय सन्दर्भमा अर्ग्यानिक तरकारी उत्पादन, उपभोक्ता भण्डार, कर्नफ्लेक्स उद्योग अहिले सञ्चालनको क्रममा आउन लागेको छ। विशेष गरेर माछा उत्पादनमा झापाका सहकारीहरूले देखिने गरिकै भूमिका खेलेका छन्, ठुलो लेभलमा खेलेका छन्। र अबको आवश्यकता चाहिँ खास गरिकन यो सहकारी चक्लाबन्दी खेती चाहिँ जग्गाको स्वामित्वको कारणले गर्दा अलिकति समस्या हामीले झेलिरहेका छौँ। जति हामीले प्लानिङ गरेका छौँ त्यो अनुसारले जमिन व्यवस्थापन गर्न कठिनाइ परेको हामीले पाएका छौँ। करार खेतीलाई व्यवस्थापन गर्न सकिन्छ र त्यसको बजारको नेटवर्कलाई जोड्नका निमित्त अगाडि बढाउन सकिन्छ भन्ने लागेको छ। करार खेतीको बिसँगै सहकारीहरूले कृषि उपज बैङ्कको स्थापना गर्ने र सदस्यहरूको उत्पादन लाई बजारको पहुँचसम्म सजिलै पुर्याउने गरी भण्डारण गर्नको व्यवस्थापन अगाडि बढाउनु पर्ने देखिन्छ। बजार सञ्जालको नेटवर्क बनाउनु पर्ने अवस्था देखिन्छ र खास गरिकन सदस्य र लघु उद्यमी बनाउने र लघु उद्यमी सदस्यहरूको उत्पादनको चाहिँ एउटा लेभलमा त्यसको क्वालिटीलाई मेन्टेन गरेर बजारीकरण गर्ने एउटा नेटवर्क स्थापना गर्नुपर्ने देखिन्छ। विशेषतः औजारीकरणको कुरा दुर्गादाले उठाउनु भएको छ र यसमा सरकारको लगानीको कुरा पनि अहिले उठेको छ। खास गरिकन यो उद्यमशीलतालाई अगाडि बढाउँदै गर्दाखेरि पूर्वाधारका कतिपय सन्दर्भहरूमा चाहिँ सरकारको लगानी आकर्षित हुनुपर्छ भन्ने हामीले ठान्छौँ। अहिले खास गरिकन राष्ट्रिय सहकारी महासङ्घको समेत इनिसिएसनमा प्रदेश नम्बर 1 मा दुग्ध उत्पादन र धुलो दुधसँग सम्बन्धित एउटा विस्तृत सङ्घ बनेर अब यो प्रदेशको दुधको चाहिँ बजारीकरणका निमित्त एउटा प्रयास अगाडि बढेको छ। त्यो काम अगाडि बढेको छ। तरकारीको विशिष्टीकृत सहकारी सङ्घ बनेर थोक तरकारीलाई व्यवस्थापन गर्ने गरी सदस्यहरूले उत्पादन गर्नुभएको तरकारीको बजारीकरणका निमित्त पनि त्यो कामलाई अगाडि बढाइएको छ। त्यसले पनि एउटा गति लिने अवस्था देख्छौँ हामी। त्यस्तै गरी पर्यटनसँग सम्बन्धित पनि एउटा विशिष्टीकृत सहकारी सङ्घ हाम्रो प्रदेशमा गठन भइसकेको छ भने कतिपय उद्योगसँग चामल उत्पादनमा आधारित उद्योगहरूलाई अगाडि बढाउने सन्दर्भ पनि छलफलको अगाडि बढेको छ। र त्यस्तै गरी बजारको नेटवर्कमा सहकारीलाई जोड्नका निमित्त थोकसँग सम्बन्धित रहेर त्यसको विस्तृत सहकारी सङ्घ बनाउने कुरा पनि राष्ट्रिय सहकारी महासङ्घको एउटा कार्ययोजनाभित्र रहेर यो काम अगाडि बढ्ने क्रममा रहेको छ। यी भनेका कतिपय कामहरू यो आजको डेटसम्म केही कुरा भइसक्ने गरेको टाइम सेड्युलमा अगाडि बढ्नुपर्ने थियो, बढ्थे पनि। अब हामी व्यवसायसँग जोड्ने, सदस्यलाई व्यवसायीसँग जोड्ने हो भने अबको आवश्यकता चाहिँ हामीले के देख्छौँ भनेदेखि निजी सहकारी साझेदारीका कुराहरूलाई अब हामीले खास गरिकन मिडियाको क्षेत्रले उठाउनु पर्यो र सहकारी कर्मीहरूले पनि यो हामी गर्न सक्छौँ, हाम्रो एउटा आत्मविश्वास छ भन्ने ढङ्गले उठाउनु पर्यो। हामीसँग अवसर छन्। सरकारले कतिपय कृषि उपजहरूको चाहिँ एउटा आधार मूल्य तोकेको अवस्था छ। अब त्यो चाहिँ कसले किनिदिने? सरकारले मात्रै किनेर सम्भव छ कि छैन? र खास गरिकन खरिद बिक्रीमा अब सहकारी अगाडि बढ्ने हो भने त्यो एउटा बेस रेटमा आधारित भएर हामी धानबाट सुरु गर्न सक्छौँ र क्रमशः अन्यमा जान सक्छौँ। त्यो कामलाई अगाडि बढाउन सक्ने अवस्था छ। त्यसमा सरकारले पनि चासो दिएको हुनुपर्छ जस्तो मलाई लाग्छ र यसमा हामी सरकारसँगै सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। र विशेषतः सदस्यहरूलाई यो असहज परिस्थिति पछाडि अगाडि बढाउने हो भने उनीहरूलाई खास अब पैसा लगेर जुनसुकै तिमीले जानेको व्यवसाय गर भन्दाखेरि गर्ने त्यही हो। तरकारी पसल गर्ने, किराना पसल गर्ने, कस्मेटिक पसल गर्ने, कपडा पसल गर्ने, सामान्य हार्डवेयर चलाउने, डेरी चलाउने, यस्तो कुरा हो। तर यसभन्दा बाहिर सानो 5-10 लाख 15-20 लाखसम्म लगानी गर्दाखेरि चाहिँ कुनै उद्योग स्थापना गर्न सकिन्छ भने एउटा स्केलमा अलिक ठुलो सङ्ख्यामा हरेक सहकारी संस्थाहरूले संयुक्त सदस्यहरूलाई चाहिँ अब तपाईँले उत्पादन गर्नुहोस्, त्यो बजारीकरणका निमित्त हामी हाम्रो नेटवर्कबाट काम गर्छौँ भनेर सदस्यसँग जोडिने हो भने, लगानी गर्ने हो भने सदस्य त्यो किसिमको लघु उद्यमी बन्न चाहन्छ तर उद्यमी बन्छ, उत्पादन गर्छ, तर ऊ सिङ्गल एउटा पर्सनको चाहिँ मार्केटसँग लिङ्क हुँदैन र त्यो उसले बजारीकरण गर्न पनि सक्दैन, कस्टको हिसाबले पनि त्यो इफेक्टिभ हुँदैन। यतिखेर चाहिँ निजी सहकारी साझेदारी, जिल्ला सहकारी सङ्घहरू, ठुला सहकारी संस्थाहरूले त्यसको बजारको व्यवस्थापन गर्ने एउटा जिम्मेवारी र एउटा योजनाका साथ अगाडि बढ्ने हो भने चाहिँ लघु उद्यमीको प्रवर्धन गर्न सकिन्छ, त्यसको बजारको नेटवर्क जोड्न सकिन्छ। यहाँनिर जिल्लामा अहिले हामी जिल्लामा चाहिँ अलिक बढी र खास गरिकन किनभने हामी केही केन्द्रीय सङ्घका र राष्ट्रिय सहकारी महासङ्घका साथीहरूसँग पनि अहिले हामीले छलफल चलाइरहेको विषय चाहिँ के हो भने निजी सहकारी साझेदारी कुरालाई अगाडि बढाइरहँदाखेरि सहकारीका सदस्यहरूको बिचबाट नै एउटा निजी क्षेत्रको नेटवर्क, त्यो सहकारीको मर्म भएको, सहकारीको धर्म भएको, सहकारी कर्मीहरूले सञ्चालन गरेको हामी जस्ता मान्छेहरूले चाहिँ एउटा निजी क्षेत्रको परिकल्पना गर्ने हो भने त्यसमा भविष्यमा अहिले
कार्यक्रमिक हिसाबले सहकारीलाई जोड्ने, भविष्यमा चाहिँ हामीले कतिपय स्थानीय तहमा र प्रदेशकै कानुनमा पनि निजी सहकारी साझेदारीको लगानी साझेदारीको कुराहरूलाई कानुनमा व्यवस्थापन गरिसकेका छौँ र अहिले सङ्घीय कानुन त्यसलाई व्यवस्थापन गर्न बाँकी रहेको छ। यसमा हामी लबिङ गर्दै अगाडि बढ्न सक्यौँ भने, यो आवश्यकता पुरा गर्न सक्यौँ, कानुनले सहजीकरण गर्न सक्यो भने चाहिँ सहकारीको ठुलो लगानीको क्षेत्र चाहिँ अब उद्यमशीलता हुनसक्छ, उत्पादन हुनसक्छ, बजारीकरण हुनसक्छ, उद्योग हुनसक्छ। त्योतर्फ जान सक्यो र त्यो वातावरण सरकारले बनाइदियो भने मात्रै अहिले सहकारी ऐनले परिकल्पना गरे जस्तो खास सहकारीहरूको खास प्रतिशत चाहिँ अब हामी उत्पादनमा जानुपर्छ या बजारमा जानुपर्छ भनेर जुन भनिरहेको छ त्यो कुरा सम्भव हुन्छ जस्तो हामीलाई लागेको छ र त्यसतर्फ हामी छलफल चलाइरहेका छौँ र सहकारीका साथीहरू जोडिएर चाहिँ एउटा दुईटा पाँचवटा 10वटा होइन, सङ्ख्यामा हाम्रो आफ्नै बजार सञ्जालको नेटवर्क हामीले स्थापना गरेर सहकारीका उत्पादन र सहकारी सदस्यहरूको उत्पादनलाई बजारीकरण गर्ने तर्फ हामीले लाग्न सक्यौँ भने मात्रै सहकारीलाई खास मानेमा उद्यमशीलतामा जोड्न सकिन्छ र सहकारी संस्थाहरूलाई पनि अहिले ऋण बचतको कार्यक्रमबाट हामी जुन स्पिडमा काम गरिरहेका छौँ सरकारले छ भने पनि झापाको सन्दर्भलाई मात्रै अथवा झापा मोरङ सुनसरीको सन्दर्भलाई आम रूपमा हेर्ने भने यो परिस्थितिभन्दा माथि छैन। त्यो अब अहिलेको असहज परिस्थितिमा त्यो दुईमा झर्ने अवस्था छ, किनभने ऋण लगानी अहिले हामीसँग लिक्विडिटी अत्यन्त धेरै बढेर तरलता व्यवस्थापन गर्न हामीलाई समस्या भइरहेको छ। बैङ्कहरूले 2% बचतमा राखिदिने, सदस्यहरूलाई हामीले अहिले पनि 8%, 7%, 10% दिइरहेको अवस्था भएको कारणले गर्दाखेरि अब सहकारीमा रहेको पुँजी, खास गरिकन यो बचत पुँजीलाई त हामीले ऋण लगायतका अरू कुरामा लगानी गर्ने पर्यो। सहकारीको आफ्नो पुँजी जो हामीले अहिले विकास गरेर आएका छौँ, झापाको सन्दर्भमा चाहिँ कस्तो छ भने सेयर पुँजी बराबर कोष हुने सहकारीको सङ्ख्या धेरै बढेर गएको छ, करोडौँ रुपियाँ अहिले कोषमा छ। त्यो कोषहरूलाई चाहिँ हामी यो क्षेत्रमा लगानी गर्न आकर्षित गर्न सक्छौँ, त्यसबाट अत्याधिक धेरै सहकारी संस्थाहरूले फाइदा प्राप्त गर्न सक्छन्। किनभने व्यापारमा के हो भनेदेखि कर्जा लगानी गर्दाखेरि 4%को स्पिडमा हामीले काम गर्नुपर्छ, व्यापारमा हामीले 1 वर्ष काम गर्ने त्यो घटीमा 40% हो। त्यसतर्फ चाहिँ अब हामीले सहकारी संस्थाका सञ्चालकहरूलाई र यो अभियान कर्मीहरूलाई हामीले बुझाउनुपर्छ र त्यसको अगुवाई अब हामी आफैले पनि गर्नुपर्छ भन्ने मैले ठानेको छु। म यति भन्दै अहिलेलाई मेरो भनाइ टुङ्ग्याउन पनि चाहन्छु। धन्यवाद। हामी अधिकांश चाहिँ यो नेतृत्वकर्ताहरूबाट यस्तो गर्न सकियो भने चाहिँ जवाफ पाउँछौँ होइन। खास गरी अहिले राष्ट्रिय सहकारी महासङ्घ, तपाईँ राष्ट्रिय सहकारी महासङ्घमा पनि हुनुहुन्छ, अब महासङ्घले पनि आफ्नो ब्रान्डिङ र प्याकेजिङसँग रिलेटेड अनि यो चाहिँ उत्पादनहरूको कृषकको उत्पादन बिक्री अनि बजारसँग सम्बन्धित कार्यक्रमहरू जुन तपाईँले उल्लेख गर्नुभयो, यी कार्यक्रमहरू ल्याएको त निकै समय पनि भइसक्यो, लगभग अघिल्लो आर्थिक वर्षदेखि नै ती कार्यक्रमहरू चाहिँ छन्। त्यसको ठोस प्रभावकारिता चाहिँ किन हुन नसकेको हो? यो सन्दर्भमा म के भन्न चाहन्छु भने विगतको विषयमा महासङ्घले के गर्यो भन्ने कुराको समीक्षाको विषय बन्ला, म आफू त्यहाँ सहभागी पनि थिइनँ। यो आर्थिक वर्षबाट हामी चाहिँ महासङ्घको नीति कार्यक्रम बजेट बनाउँदै गर्दाखेरि चाहिँ एउटा असहज परिस्थितिबाट गुज्रिरहेका छौँ र त्यसलाई कार्यान्वयन जान सक्ने अवस्था छैन, यद्यपि कार्यक्रम राखेका छौँ। त्यसो हुँदाखेरि यो अगुवाई गर्ने मान्छेबाटै यो भूमिकालाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भ हामीले प्रष्टै बुझेका छौँ र हामीले त्यसको सुरुवात गरेका छौँ। जस्तो यहाँलाई भनौँ, हाम्रो जिल्ला सहकारी सङ्घको सञ्चालक दुर्गा दाईले अघि कुरा राख्नुभयो, उहाँको संस्थाले विगतदेखि नै चामलको मिल उत्पादन गर्नेदेखि लिएर बिउ बिजनको बजारीकरण गर्ने सम्मका कामहरूलाई अगाडि बढाउनु भएको छ। यहाँ दुर्गा म्याडमको संस्थाले पनि उपभोक्ताका केही साना कामहरू र खास गरी तरकारी उत्पादन र त्यसको बजारीकरण काम अगाडि बढाउनु भएको छ। त्यस्तै जिल्ला सहकारी सङ्घको अर्को हाम्रो सञ्चालक मिना म्याडमजी हुनुहुन्छ, उहाँले लामो समयदेखि यहाँहरू धेरै जानकारी प्राप्त गर्नुभएको छ। चक्लाबन्दी खेती र अरू चामल उत्पादन लगायत र बिउ उत्पादन लगायतका कामहरू अगाडि बढाउनु भएको छ र अहिले म आफै संलग्न भएको सहकारी संस्थाले पनि चक्लाबन्दी खेतीको कार्यक्रमलाई अगाडि बढाइरहेको छ। अघि मैले राखिसकेँ, चक्लाबन्दीको कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि चाहिँ जमिन व्यवस्थापन गर्न चाहिँ हामीलाई समस्या पर्दो रहेछ। त्यो हामी स्थानीय पालिकासँग पटक पटक छलफल गर्दा पनि हामीले चाहेको 100 बिघा जमिन अहिले पनि पुर्याउन सकेका छैनौँ र यतिखेर हामीले चाहिँ त्यसलाई नयाँ ढङ्गबाट के सोचिरहेका छौँ भनेदेखि सदस्यहरूले जमिन संस्थागत ढङ्गले नै हस्तान्तरण गर्न लिजमा दिन चाहँदैनन् भनेदेखि कम्तीमा बजारको आवश्यकता पुरा गर्नका निमित्त उहाँहरूसँग करार खेतीको अर्को एउटा मोडेलमा पनि उत्पादन अगाडि बढाउन सकिन्छ भनेर त्यो कार्यक्रम मेरो आफ्नै संस्थाले पनि अगाडि बढाइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को अघि मैले यो बजार नेटवर्कको कुरा राखिसकेँ। यो चाहिँ मैले अघि पनि भने यो असहज परिस्थिति थिएन भने अहिलेसम्म यो विषयमा हामीले 2-4 चरणमा छलफल गरेर एउटा त्यो व्यवसाय दर्ता गरेर अगाडि बढ्ने, कतिपय ठाउँहरूमा ठाउँ खोज्ने, पुँजी निर्माण गर्ने, मान्छेहरूलाई जोड्ने कामहरू छलफलमा एक तहमा
हामीले सम्पन्न गरिसकेका थियौँ। तर अहिले त्यसलाई चाहिँ एउटा असहज परिस्थितिमा हिजो चलिरहेका व्यवसायहरूले नै घुँडा टेकिरहेको अवस्थामा नयाँ व्यवसाय यतिखेर सुरु गर्नका निमित्त चाहिँ एउटा साँच्चै नै मान्छेलाई लगानी गर्ने कुरामा चाहिँ अप्ठ्यारै महसुस साथीहरूले गर्नुभएको कारणले हामी अगाडि बढेका छैनौँ। यद्यपि यो कोभिडको यो असहज परिस्थिति चाहिँ लामो रह्यो भने यसैका बिचबाट पनि हामी बजारको नेटवर्कका केही कामहरू चाहिँ अवश्य पनि सुरु गर्नेछौँ र विपिनजीलाई म यसमा चाहिँ निश्चिन्त हुन आग्रह गर्न चाहन्छु। अब अभियानमा लाग्ने हो भने व्यवहारिक ढङ्गले आफूले त्यो कामलाई अगुवाई गरेर त्यो बोल्नुपर्छ भन्ने कुरामा चाहिँ म एकदम सहमत छु यहाँसँग। हामी अगाडि बढाउँछौँ। अब चन्द्रबाजी नेप्सुनको स्कुलिङबाट आउनुभएको छ। नेप्सुनमा एक कार्यकाल तपाईँ सञ्चालकको रूपमा पनि रहनुभयो। अब नेप्सुनले चाहिँ प्रत्यक्ष रूपले साकोसले आफैले व्यवसाय गर्ने होइन, सदस्यलाई व्यवसायी बनाउने भनेर भन्छ। तपाईँको सदस्यहरू चाहिँ तपाईँको संस्थाको नाम पनि उद्यम विकास सहकारी छ, साकोस छ। अब कस्तो किसिमले सहकारीलाई सदस्यलाई उद्यमी बनाउनलाई चाहिँ कस्ता कार्यक्रमहरू गर्नुभएको छ कि छैन? बचत ऋणको कामहरूमा मात्रै ऋण लगानी गर्ने, त्यो सदस्यको इभ्यालुएसन भएको छैन कि छ कि कस्तो किसिमको अवस्था छ तपाईँको संस्थामा सदस्यहरूको? धन्यवाद विपिन सर। आज यो सूचना चौतारी सहकारी www.com ले हामीलाई झापा जिल्लादेखि लिएर विभिन्न सहकारी अभियन्ताहरूलाई यो एउटा सञ्चार माध्यममा जोड्नु भएको छ। यसको लागि आभार व्यक्त गर्न चाहन्छु। धेरै साथीहरूका धेरै राम्रा कुराहरू आए र हामीसँग अहिले तत्कालै झापा जिल्ला अध्यक्ष सहकारी सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ र सञ्चालकद्वय पनि हुनुहुन्छ र विभिन्न सहकारीका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले धेरै राम्रा कुराहरू राखिसक्नु भएको छ र यी कुराहरूलाई म दोहोऱ्याउन चाहिनँ। र म उद्यम विकास बचत तथा ऋण सहकारी संस्थाबाट प्रतिनिधित्व गर्दै गत सालसम्म म नेप्सकुनको सञ्चालक भएँ र नेप्सकुनमा म रहँदै गर्दा पनि मलाई यो उद्यमशीलतासँग जोडिएको विषयमा उपसमितिको संयोजक म आफू रहेको थिएँ र त्यतिखेर मैले रहँदै गर्दा पनि मेचीकाली अभियान अन्तर्गत म उद्यमशीलताको कार्यक्रम लिएर प्रत्येक प्रदेशमा पुग्दै गएँ र त्यतिखेर जाँदाखेरि पनि धेरै समस्याहरू पनि आएका थिए र उद्यमशीलतालाई कसरी सदस्यहरूको बीचबाट यसलाई बाहिर निकाल्ने र सदस्यहरूलाई कसरी उद्यमशीलता बनाउने र नेप्सकुन एउटा बचत र ऋणको मात्रै कारोबार गर्ने संस्था हो र यसले बिजनेस पनि जोडेको छ भनेर अघि सरले भन्नुभयो। यो बिजनेस पनि गरिरहेकै छ, किनभने बचत तथा ऋणले बिजनेसलाई पनि जोडेर लग्यो भने सदस्यहरूको जीवनस्तर साथसाथै संस्थाहरूको उन्नतिमा पनि यो अगाडि बढ्छ भन्ने कुरा मैले महसुस गरेको छु र आज संस्थाहरूलाई अप्ठ्यारो परिस्थितिमा पर्दाखेरि हामीसँग रहँदा त्यही केन्द्रीय बचत तथा ऋण सहकारी संस्थाले नै सहयोग गरिरहेको अवस्था पनि छ र अझ गर्नका लागि हामीसँग अहिले स्थिरीकरण कोष भन्ने पनि खडा भएको छ र जुन स्थिरीकरण कोष खडा हुँदै गर्दा हाम्रा सदस्यहरू बीचबाट सञ्चालन भएका सहकारीहरू धराशयमा नपरोस् र ती सहकारीहरूलाई अप्ठ्यारो नपरोस् र ती सहकारीहरूलाई सहज तरिकाले सञ्चालन गर्नका लागि सहयोग गर्नका लागि एउटा स्थिरीकरण कोष पनि हामीले सञ्चालन गर्नमा ल्याएका छौँ र त्यससँग जोडिँदै गर्दा आज हामी 34,500 सहकारी हुँदै गर्दा बचत र ऋणको सङ्ख्या धेरै ठुलो सङ्ख्या रहेको छ र यो बचत र ऋणको सहकारी रहँदै गर्दा बचत र ऋणमा जोखिम पनि छ र यो जोखिम न्यूनीकरण गर्नलाई अब हामी चनाखो भएर लागिनौँ भने यसमा अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ। जुन अप्ठ्यारो परिस्थिति भनेको जानेर होस् या नजानेर होस्, हामीले अहिले जानेर सहकारी चलाउन सकिरहेका पनि छैनौँ र नजानेर अप्ठ्यारो पार्ने परिस्थिति पनि पुगेका छैनौँ। तथापि अहिले यो महामारीको रूपमा यो कोभिड-19 जुन महामारी चलेको छ र यो महामारीले गर्दा अहिले सहकारीहरू चलाउन अप्ठ्यारो परिस्थिति पनि भएको छ र अघि गणेश सरले राख्नुभयो हामीसँग अहिले निक्षेप प्रशस्तै छ भनेर। त्यो निक्षेप किन प्रशस्तै भयो त भन्दा आज ब्याङ्कले मजाले ब्याज घटाएर राखिदियो। अब त्यो ब्याज घटाइसकेपछि हाम्रा सेयर सदस्यहरूले लाने पैसा कहाँ जम्मा गर्न भन्दा सहकारीमै हो।
अब सहकारीमा के छ भन्दा हामीले 6% 7% र राम्रो सहकारीले दिने ठाउँमा कहीँ 14% सम्म ब्याज दिइरहेको छ। अब त्यो अवस्थामा सहकारीहरू जाँदै गर्दा आज हामी उद्यमशीलतामा जोडिएर गएनौँ अनि व्यवसाय सहकारीका सदस्यहरूलाई व्यवसायमूलक बनाउन सकिनौँ भने त्यो पैसा हामीले सही ढङ्गले सदुपयोग गरेर सदस्यहरूलाई लाभांश दिन सक्दैनौँ। किनभने ब्याज तिर्न हामी कहाँबाट ल्याएर तिर्ने? सदस्यहरूलाई उद्यमशील बनाउनलाई कर्जा लगानी गर्नु पर्यो र सदस्यहरूको पहिचान गर्नु पर्यो। त्यो उद्यमशील बनाउनका लागि लागिएको लगानीले अनि त्यो सदस्यको पनि जीवन स्तरमा उद्यमशीलता बन्ने र संस्थालाई पनि त्यसले सहयोग पुग्ने, दुईटै कुराको पाटोलाई हेर्दा आज सदस्यहरूमा उद्यमशीलताको आवश्यकता छ। र आज उद्यमशीलता भएन भने यो अवस्था अब फेरि पनि नआउन सक्छ भन्न सकिँदैन। र राज्य ठप्प भएको बेलामा हामी उद्यमशीलता भयो भने हामीसँगै धेरै कुराहरूको प्रडक्ट गर्न सकिन्छ। र सानो कुरा भनेको हामी आज त्यो सदस्यहरूलाई सानो तरिकाले नै सहयोग गर्न सक्यौँ र त्यसलाई हामीले उद्यमशीलता बनाउने तरिकामा लाग्यो भने कौशी खेतीबाटै सुरु गर्दा पनि त्यो परिवारलाई हामीले कौशी खेती गर्न सिकायौँ भने परिवारको सब्जी अथवा तरकारी खाने पैसा अन्त जाँदैन। र आज ठुल्ठुलो उद्योग धन्दा गर्ने कुरा त अघि गणेश सरले गरि नै सक्नुभयो। र यसको अलावा पनि के छ भने सहकारीमा हामी धेरै सहकारीहरू मिलेर अब आय आर्जनका पाटामा लाग्नुपर्छ, हाइड्रो पावरमा लाग्नु पर्यो र स्वास्थ्य सम्बन्धी लाग्नु पर्यो र अर्ग्यानिक खेती गर्ने तरिकामा हामी सबै लाग्नु पर्यो। र हामीमा दैनिक उपभोक्ता वस्तु जुन चाहिने आवश्यकता हो लत्ता कपडा हामी अन्तको ठाउँबाट ल्याउँछौँ। हामीले त्यही ल्याउने कपडालाई यहाँ ल्याएर चाहिँ हाम्रा सदस्यहरूको बिचमा चाहिँ हामीले सिकायौँ भने उहाँहरूको सिपबाट आय आर्जन गर्न सकिन्छ, रोजगार पनि हुन सक्छ। ती कुराहरूलाई जोडेर लग्यो भने उद्यमशीलतालाई हामी राम्ररी अगाडि बढाउन सक्छौँ। के गर्दै हुनुहुन्छ त तपाईँहरूले? तपाईँको संस्थाले त्यो किसिमको कामहरूमा केही कामहरू गरेको छ कि छैन? त्यसमा अहिलेसम्ममा उद्यम विकास सहकारी संस्थाले हामीले समूहगत व्यवसायहरू बनाएका छौँ र 10वटा समूहहरूको पनि हामीसँग 5-5 जनाको 10वटा समूहहरू छ। पहिलो कुरा त्यो समूहहरूले कसैले बाख्रा पालन गरेको छ, कसैले कुखुरा पालन गरेको छ, कसैले गाई पालन गरेको छ, कसैले कुखुरा पालन गरेको छ र कसैले चाहिँ यो जुत्ता बनाउने अनि ढाकाको त्यो ब्यागहरू बनाउने लगायत अनि मोतीको क्रिस्टल मोतीहरू पोतेहरू बनाउने काम यी समूहहरूले गरिराख्नु भएको छ र त्यहाँबाट उहाँहरूलाई राम्रै आय स्रोत भइरहेको छ र प्रत्येक समूहले राम्रो तरिकाले नै उहाँहरूको जीवनमा चाहिँ आय आर्जनको कामहरू गर्नुभएको छ। त्योदेखि अलावा म के भन्न चाहन्छु भने हामी सहकारी मात्रै होइन, हामी स्थानीय स्तरमा रहिसकेपछि हामीलाई राज्यको पनि सपोर्टर चाहियो र त्यो सपोर्टर लिनका लागि उहाँहरूले प्रडक्ट गरेको सामानको बजारीकरण गर्न चाहिँ स्थानीय निकायबाट पनि पहल हुनु पर्यो भन्ने हाम्रो चाहिँ माग हो र यो गर्न अति जरुरी पनि छ। र किनभने कृषकहरूले सब्जी उत्पादन गर्छन्, अघि दुर्गाजीले भने जस्तो कम मूल्यमा बेच्नु परेको छ। धन्यवाद। म एकैछिन भगीरथजीलाई, भगीरथजी तपाईँले जुन मासु उत्पादक सहकारी छ नि तपाईँको, यसमा कृषकहरूसँग चाहिँ कुन किसिमकोले जोडिनु भएको छ तपाईँ? उहाँ किसानसँग खालि खरिद बिक्री मात्रै गर्ने अथवा तपाईँले उहाँहरूलाई लगानी पनि गरिदिने अथवा उहाँहरूको चाहिँ उत्पादनलाई किनिदिने ग्यारेन्टी पनि लिने, कुन किसिमले तपाईँ जोडिनु भएको छ कृषकहरूसँग? अब योजनाका कुरा गर्ने हो भने धेरै छन् सर, तर अहिले भर्खरै अथवा अहिले वर्तमान अवस्थामा हामीले गरेको चाहिँ विभिन्न ढङ्गबाट मासु उत्पादन गर्ने साथीहरूलाई जोड्ने काम, उहाँहरूलाई लगानी गर्ने काम र बिक्री वितरण गर्ने। यहाँ 3टा पाटो छ सर हाम्रो यो मासुजन्य उत्पादनमा चाहिँ। एउटा उत्पादन गर्ने हुन्छ, त्यो उत्पादन गर्ने र अनि काटेर बेच्ने साथीहरूको बिचमा एउटा एउटा मिडिएटर साथीहरूको ग्रुप छ। उहाँहरूले चाहिँ उत्पादन गर्नलाई पनि सहयोग गर्ने अनि यता ल्याएर मासुजन्य उत्पादन भएका पशुपन्छीजन्य अथवा
पशुजन्य भनौँ अनि पक्षीजन्य वस्तुलाई ल्याएर खरिद गरिदिने र बिचमा फेरि केही मुनाफाका अंशहरू राखेर चाहिँ कटिङ व्यवसायीहरूलाई दिने गरिरहेको अवस्था छ र हामी सरकारले पनि त्यही प्रकृतिको कामहरू गरिरहेका छौँ। अलिक लार्ज स्केलमा गर्ने योजना छौँ, तर अहिले चाहिँ हामी अलिक सानो स्केलमा छौँ। अहिलेसम्ममा हामीले 25 जना जति कृषकहरू जोडिसकेका छौँ भने यो कटिङ व्यवसायमा लगभग अहिलेसम्ममा हामीसँग 40 जना कटिङ व्यवसायीहरू हामीसँग जोडिनु भएको छ र उहाँहरूले अब कटिङलाई चाहिने जुन जिउँदो कुखुरा, खसी, राँगा, सुँगुर हुन्छ, अब खसी र कुखुरा चाहिँ यो लोकल बजारमै पनि प्राप्त हुन्छ, तर राँगा, सुँगुर चाहिँ अलिक पर पनि जानुपर्ने भएकोले हामी त्यहाँसम्म पुगिसकेका छैनौँ र कुखुराहरू चाहिँ विशेष गरेर ब्रोइलर कुखुरा चाहिँ यो क्षेत्रमा प्रशस्त उत्पादन भइरहेको अवस्थामा हामीले दिने भनेको दाना, चल्लादेखि लिएर कुखुरा, जिउँदो कुखुरा खरिद गरिदिने र कटिङसम्म पुर्याउने काम पनि केही हदसम्म गरेका छौँ। तर धेरै मात्रामा स्केल चाहिँ भोल्युमलाई चाहिँ हामीले बढाउन नसकिरहेको अवस्था छ। यो विभिन्न कारणहरू छन् यसका। यो कहिले पनि हाम्रो क्षेत्रमा चाहिँ विशेष गरेर यो अहिले त बोर्डर भएको छ यहाँका कृषकहरूलाई, नत्र भने इन्डियाको जुन पानी ट्याङ्की यतातिरबाट आउने र जाने कुरा थियो त्यसले अत्यन्त धेरै प्रभाव पार्ने भएको हुनाले अहिले त्योभन्दा अगाडि यो कोभिड लागेर लकडाउन हुनुभन्दा अगाडि अथवा बोर्डर हुनुभन्दा अगाडि चाहिँ निकै पीडित अवस्थामा नै थिए सबैजना। तर अहिले चाहिँ अलिक राहत महसुस गर्नुभएको छ कृषक साथीहरूले पनि र कटिङ व्यवसायीहरूले पनि केही राहत महसुस गर्नुभएको छ। सहकारीले चाहिँ हामीले प्रत्यक्ष रूपमा केही व्यवसायीहरूलाई त्यसरी प्रमोट गरेका छौँ भने धेरैलाई चाहिँ हामीले कृषक र मासु व्यवसायीहरूलाई लोन दिएरै सहयोग गरेका छौँ र उद्यमशीलताका कुरा गरिरहँदा प्रत्यक्ष रूपमा तपाईँको सिप भएर चाहिँ हामीले उद्यमशीलतालाई अगाडि बढाउँ या उद्यमी बनाउँ भन्ने कुराको चाहिँ सायदै कि भन्ने महसुस छ। हस् धन्यवाद। मैले एकचोटि हाम्रो दुर्गा सापकोटाजीसँग जान चाहेँ। फेरि यो धेरै कुराहरू चाहिँ यहाँनिर आयो होइन। अब लगभग हामीले के गर्नुपर्छ भन्ने किसिमका कुराहरूमा चाहिँ छौँ हामी। अघि मैले गणेशजीलाई पनि यो कुरा राखेँ र एक्ज्याक्टली चाहिँ सहकारी संस्थाले आफ्नै स्रोत साधन र आफूसँग भएको प्रविधिले पनि सदस्यको लागि केही न केही कुराहरू गर्न सक्ने हुन्छ। तर सहकारी संस्थाहरू प्राय जस्तो जहाँसुकै पनि मुख्य गरी लेन्डिङको कुरा भन्दा माथि उठ्न सकिराखेको चाहिँ देखिँदैन। त्यहाँनिर धेरै किसिमको एउटा रिस्क बियर गर्नुपर्ने कुराहरू पनि होला सायद होइन। अब तपाईँले कसरी लिनुहुन्छ यसलाई? हामीले एक्ज्याक्टली के गर्न सकिएला त यो कुरामा चाहिँ सदस्यको व्यवसायसँग प्रत्यक्ष रूपमा जोडिनलाई सहकारीले कहाँबाट सुरुवात गर्नलाई सक्ला? तपाईँको संस्थाको केही अनुभव छ भने त्यो कुरा पनि राखिदिनुहोस्। योभन्दा अगाडि अलिकति एउटा कुरा जोड्न मन लाग्यो मलाई। तपाईँले राखेको प्रश्नभन्दा अलिकति फरक मलाई एउटा खुसी पनि लागेको छ। कोभिडबाट सबै निराशाजनक कुरा मात्रै कुनै पनि विषयले ल्याउँदो रहेछ। आखिरमा भारतबाट तरकारी नआउँदा पनि हामी बाँच्दो रहेछौँ भन्ने अनुभव हामीहरूले प्रशस्त रूपमा यसपालि लिन सक्यौँ। भारतबाट चामलहरू नआउँदा पनि हामी बाँच्न सक्दा रहेछौँ भन्ने कुरा पनि अनुभव गऱ्यौँ। धेरै कुराहरू यस्ता खाद्यान्न वस्तुहरू छन्, दैनिक उपभोग्य चिजहरू छन् जो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट नआउँदा पनि हामी चाहिँ त्यसलाई चाहिँ पुग्ने मात्रामा प्रयोग गर्न सक्ने रहेछौँ भन्ने कुराको उदाहरण हो यो। अब म विषयवस्तुतिर जान्छु। हाम्रो जस्तो अघि गणेशजीसँग, हेलो विपिनजी। हजुर हजुर। अघि गणेशजीसँग यहाँले प्रश्न राख्नुभयो, ब्रान्डिङका कुराहरू, प्याकेजिङका कुराहरू राख्नुभयो। हाम्रो संस्थाले बिउ उत्पादन गर्दाखेरि आफ्नै पुँजी, आफ्नै श्रम, आफ्नै सिप र आफ्नै किसान, हामीहरूले किसानहरूलाई तालिम दिएर सारा कुरा गरेर उहाँहरूलाई दक्ष करिब जेटिए बराबरका किसानहरू हामीसँग 200 भन्दा बेसी हुनुहुन्छ। 7000 सेयर सदस्य मध्ये 200 भन्दा बेसी यति धेरै कृषिमा तालिम लिनुभएको छ। उहाँहरूले जेटिएलाई पनि करिब फेल खुवाउनुहुन्छ प्र्याक्टिकल्ली रूपले। त्यति तालिम दिएको छ
र उहाँहरूलाई मल हामी सापट्टि दिन्छौँ, बिउ सापट्टि दिन्छौँ। अनि उहाँहरूकोमा हामी चाहिँ गएर चाहिँ खेतमा गएर बिउ राखेदेखि त्यसपछि त्यो हार्भेस्टिङ गरेसम्मको सारा कुरा हामी चाहिँ मोनिटरिङ गर्छौँ, प्राविधिक लिएर जान्छौँ। अहिले धानमा चाहिँ एक किसिमको रोग लागेको छ, तपाईँलाई थाहा छ छैन? तपाईँहरूको सञ्चार माध्यममा म भन्न चाहन्छु, त्यो धान रोपेकोदेखि जमिनको लेभलमा आएपछि एउटा गबरा जस्तो सानो किरा लागेको छ। अहिले हाम्रो सहकारीले आफ्नो प्राविधिक लिएर गएर गाउँ गाउँमा त्यो ट्रिटमेन्ट गर्ने पनि कामहरू गरिरहेछ, जो सरकारले पनि गरिरहेको छैन। र उहाँहरूको धानको बिउ पनि र बिउ नहुने धान, त्यसको त एउटा मापदण्ड हुन्छ बिउको, त्यो बिउ नभएको धानलाई हामी चामलको रूपमा पनि आफ्नै ब्रान्डमा चाहिँ हामीहरूले प्याकेजिङ गरेर मार्केटिङ गर्छौँ। बिउ पनि आफ्नै ब्रान्डमा हामी चाहिँ मार्केटिङ गरिरहेका छौँ। मकै पनि इन्डियाको जसरी तपाईँ चाहिँ हाइब्रिड मकैहरू आउँछ त्यो लेभलको हामीहरूले चाहिँ प्याकेजिङ गरेर लेबलिङ गरेर त्यसको गुणस्तरको मापदण्ड नेपाल सरकारको मापदण्ड अनुसार गरेर हामीहरूले मार्केटिङ गरिरहेका छौँ। यो एउटा विषय भयो। त्यस्तै गरी लक्ष्मीजी आउनु भएन अहिले, अलिकति म जिल्ला सदस्यको र यो क्षेत्रकोबाट म जिल्लामा प्रतिनिधित्व गर्ने भएर पनि अलिकति कुरा राखौँ। उहाँहरूले पनि आफ्नै लेबलिङमा आफ्नै प्याकेजिङमा दुधको चाहिँ गरिरहनु भएको अवस्था छ। त्यसले गर्दाखेरि सहकारीहरूले ब्रान्डिङ गरेनन्, मार्केटिङ गरेनन्, या चाहिँ बजारीकरणमा चाहिँ के अरे अलिकति उ गरे भन्ने कुरा त्यस्तो पनि होइन। तर यहाँ खासै कुरो चाहिँ के छ भने च्यालेन्जिङका कुराहरू आउँछन्। अघि दिपेन्द्रजीले भनेको कुरा मलाई बडा मजा लागिरहेछ। अहिले पनि अहिले भगीरथ भाइले पनि भन्नु, उहाँहरूलाई पनि च्यालेन्ज छ ठुलो, कतिपय कुरा उहाँले भन्न व्यक्त गर्न सक्नु भएन। धेरै ठुलो च्यालेन्ज छ। भारतको बजारबाट ड्याङ कुखुरा र खसी बाख्राहरू आइदियो भने उहाँहरूले कुनै प्रोग्राम चलाएर पनि जहाँ सस्तो छ मान्छे त्यहाँ कुद्छ। अहिले गुणस्तरसँग मान्छेको कुनै पनि किसिमको चाहिँ उ हुँदैन, मान्छेले गुणस्तरै बुझ्दैन। त्यो बुझाउने हामीहरू प्रयास गरिरहेका छौँ, बुझिराखेका छैनन्। त्यसले गर्दा के हो भनेदेखि धेरै च्यालेन्जिङ छ। च्यालेन्जिङमा मजा पनि आउँछ, चुनौतीमा एउटा मजा पनि आउँछ। काम गर्ने एउटा चाहिँ चुनौती आयो भने त्यसले अवसर पनि सँगै लिएर आएको हुन्छ। यसैपालि भनौँ, मैले अघि भने धानको बिउ हामीसँग 400 मेट्रिक टन थियो, 150 मेट्रिक टन धान चाहिँ हाम्रो उब्रियो। किलोमा 10 रुपियाँको फरक पर्यो, खाइनको चामल धान लिनुभन्दा चामलमा 10 रुपियाँको डिफरेन्ट हुने भयो। तर हामीहरूले चामल मार्केटभन्दा बेसीमा त बेच्न सक्दैनौँ नि। त्यो लस खाएर पनि हामी किसानहरूलाई चाहिँ सुरक्षित गरिरहेका छौँ। एउटा उत्पादक र उपभोक्ता बिचको जुन एउटा चाहिँ बिचौलिया भन्ने शब्द अब कस्तो हुन्छ, अब त्यसलाई त नभनौँ। अहिले अब धेरै परिष्कृत शब्दहरू आएका छन्। फुलको काम गर्ने अन्त्य गर्ने कुरामा हामी लागि परेका छौँ। र हामीहरूले तालिम, गोष्ठी, सेमिनार, भ्रमण, जस्तो म एउटा मदन पोखराको एउटा सहकारीको उदाहरण दिन्छु। त्यहाँ तरकारी उत्पादन गर्नुहुन्छ साथीहरूले। त्यो तरकारी चाहिँ त्यहाँको सहकारीले सबै तरकारीहरू बुटल लान्छ। बुटल पुगेपछि उहाँहरूको तौल हुन्छ, अनि तपाईँको तौल यो भयो, तपाईँको दाम यो भयो भन्छ। सहकारीको खातामा उहाँहरूको पैसा जान्छ, उहाँहरूले पछि निकाल्नुहुन्छ। हाम्रा सदस्यहरूलाई उद्यमशील बनाउनका लागि पारम्परिक खेतीबाट अलिकति अलग्याउन पनि जरुरी छ। सधैँभरि प्रणालीलाई मात्रै अपनाएर हुँदैन। एउटा कुरा औजारीकरण गर्नु पर्यो, अर्को कुरो त्यो गर्ने क्रममा सहकारीहरू जुटेका छन्। अर्को नवीनतम बालीको विकास गर्नु पर्यो। जस्तो अहिले भर्खरै केही युवाहरू विदेशबाट पनि आएका युवाहरूले इलामको जौबारीमा चाहिँ केसर खेती सुरु भएको छ। जस्तो यो राजगढ, झापाकै राजगढमा चाहिँ अब यो स्ट्रबेरीको खेती सुरु गर्नु भएको छ। त्यस्तै नवीन खेतीहरू अब ड्र्यागन फ्रुटको हुन्छ कि अरू कुनै हुन्छ कि उहाँहरूलाई नयाँ खेतीतिर चाहिँ हामीहरूले प्रमोट गर्नु पर्यो। नवीनतम बालीहरूको चाहिँ पहिचान गर्नु पर्यो हामीहरूले। त्यतातिर पनि हाम्रा सहकारीहरू चाहिँ अलिकति अग्रसर भएका छौँ। हामी पनि त्यसको चाहिँ अब स्थलगत निरीक्षण गर्ने भनेको थियो, त्यो अब यो लकडाउनले गर्दा पाइएन। त्यतातिर पनि हामी जाँदैछौँ। र हाम्रा सदस्यहरूलाई आफै मालिक बनाउनका लागि सहकारीले आफै सबै काम गर्नुभन्दा हाम्रा सदस्य मार्फत गराएको काम चाहिँ यो चाहिँ अलिकति दिगो सस्टेनेबल हुन्छ भन्ने कुरा चाहिँ हाम्रो अनुभवले सिकाएको छ। धन्यवाद। ल, सर्वप्रथम म झापा जिल्लाबाट कर्णाली बचत ऋण सहकारी संस्थाको तर्फबाट सहकारी डबली परिवारलाई नमस्कार गर्न चाहन्छु। र झापा जिल्लामा 2056 सालमा स्थापना भएको कर्णाली बचत ऋण सहकारी संस्था स्वाभाविक रूपमा झापा जिल्ला मेची अञ्चलमा रहेको ठाउँमा पश्चिम दुर्गम अञ्चलको नामबाट नामाङ्कित गरिएको संस्था हो। अब आजको विषयवस्तु र शीर्षक भन्ने हो भने हामी ऋण बचतको कारोबार गर्ने संस्था भएको कारणले गर्दा अब आफ्ना यो संस्थाले गर्ने उत्पादन र उद्यमशीलताको विषयमा त्यति गहिराइमा पुगिराख्दाखेरि पनि मैले यो अनियन्त्रित हुन्छु जस्तो मलाई लाग्छ।
किनभने हाम्रो संस्थाको मूल उद्देश्य नै ऋण बचतको कारोबार गर्ने संस्था भएको कारणले गर्दा स्वाभाविक रूपमा हामी अन्य क्षेत्रमा प्रवेश गर्नलाई कानुनले वर्जित गरेको परिवेश पनि हाम्रो लागि त्यति नै समस्याको रूपमा देखा परेको छ र हामीले तथापि पनि त्यति हुँदाखेरि पनि अहिले कर्णाली बचत ऋण सहकारी संस्थामा 34,500 शेयर सदस्यहरू आबद्ध भएको यो संस्थामा हामीले आफ्ना शेयर सदस्यहरूलाई हातमा सिप, घरमा व्यवसाय र गोजीमा आय आर्जनको पैसा बनाएर एउटा स्वावलम्बन नागरिक बनाउनुपर्छ भन्ने उद्देश्यका साथ सदस्यहरूलाई विभिन्न व्यावसायिक तालिमहरू गराउने काम त हामीले गर्यौं। कानुनले त्यसलाई वर्जित गरे पनि यो क्षेत्र तिमीहरूको होइन भने पनि विविध कुराको अडचन हुँदाखेरि पनि हामीले आफ्ना सदस्यहरूलाई स्वावलम्बन र सक्षम बनाउने कुरामा हामी नलाग्ने अवस्था त हुँदै भएन। यो परिवेशमा देशको कानुन, अस्थिर राजनीतिक परिवेशको कारणले गर्दा हामीले जति अपेक्षा राखेर गर्न खोजेका थियौं त्यति उपलब्धि चाहिँ प्राप्त गर्न सक्यौं न। जस्तै हामीले 120 जना बेरोजगार शेयर सदस्यका छोरीहरूलाई व्यावसायिक बनाउनको लागि हामीले ब्युटी पार्लर तालिम गराएका थियौं। 120 जनालाई व्यावसायिक तालिम उद्यमशीलता बनाऊ भनेर गर्दाखेरि अन्तिममा व्यावसायिक बनाउनको लागि हामीले 95 जनालाई मात्रै अहिले व्यवसाय गरेर उहाँहरूले आय आर्जनको पाटोमा काम गर्दै हुनुहुन्छ। त्यस्तै सिलाइ कटिङको क्षेत्रमा हामीले 1500 जना हाम्रा महिला दिदी बहिनीहरूलाई शेयर सदस्य तथा शेयर सदस्यका परिवारका मान्छेहरूलाई उमेर अनुसारको व्यावसायिक तालिममा आबद्ध गर्नको लागि सिलाइ कटाइको तालिम दियौं। त्यसमा 700 जनामा हाम्रा चेलीबेटीले मात्रै व्यवसाय गरेको अहिले हाम्रो रेकर्डमा छ। र हामीले कृषि क्षेत्रमा पनि हामीले तालिम गराएका थियौं 5000 जति शेयर सदस्यहरूलाई। त्यसमा 100 जनाले मात्रै राम्रो किसिमले कृषि क्षेत्रमा आबद्ध भएर कृषि क्षेत्रको विभिन्न क्षेत्रमा उहाँहरूले एउटा बेमौसमी खेतीहरूको विषयमा काम गर्न सुरु गर्नुभयो। 100 जनाको चाहिँ उद्यमशीलता राम्रै छ अहिले हाम्रो रेकर्डमा। त्यस्तै हामीले मुडा बन्ने तालिम 190 जनालाई दिएका थियौं। 190 जनामा 50 जनाले मात्रै मुडा बन्ने तालिम अहिले पनि गरेर गाउँघरमा मुडा बेचेर आफ्नो व्यवसायलाई अगाडि बढाउनु भएको रेकर्ड हाम्रो कर्णाली सहकारीको हाम्रो प्रोफाइलमा हामीले सुरक्षित राखेका छौं। त्यस्तै पशुपालनमा हामीले 3000 जतिलाई हामीले व्यावसायिक बनाउनु पर्छ आफ्ना शेयर सदस्यलाई भनेर तालिम पनि गरायौं। तालिम पछाडि हामीले कहीँ बाख्रा पालन, कहीँ गाई पालनको क्षेत्रमा जहाँ जहाँ राम्रो प्रभुत्व जमेको थियो त्यो क्षेत्रमा भ्रमण पनि गरायौं। तर 3000 मान्छेलाई तालिम आफ्ना शेयर सदस्यका परिवारलाई दिइरहेको तालिममा 120 जनाले मात्रै व्यावसायिक रूपमा पशुपालन गरेको रेकर्ड हामीसँग छ। 200 जना हाम्रा महिला लघुवित्तमा आबद्ध भएका शेयर सदस्यज्यूहरूलाई हामीले चप्पल बनाउने तालिम दिएका थियौं। त्यसमा अहिले 75 जनाले आफ्नो व्यावसायिक काममा लाग्नु भएको छ। र यसरी हाम्रो आँकडामा 10,010 जनालाई हामीले व्यावसायिक तालिम दिइराख्दाखेरिको अवस्थामा अहिले व्यावसायिक हुने मान्छे चाहिँ 1140 जना मात्रै हुनुहुन्छ भने 8870 जनाले आफ्नो व्यवसायिक बनाउन सक्नु भएन। उहाँहरूले कर्णाली बचत ऋण सहकारी संस्थाको प्रमाणपत्र, तालिम प्राप्त गरेको प्रमाणपत्र आफ्नो भित्तामा लगेर टाँस्नु भएको छ। अनि त्यही भित्तामा रहेको तालिम लिएको प्रमाणपत्रको सपना हेरेर कोही वैदेशिक रोजगारतिर जानुभयो, कोही अन्य व्यवसायतिर आबद्ध हुन्छ, कोही व्यवसायको क्षेत्रमा भौतारेर हिँड्नु भइरहेछ। र जो मान्छेले तालिममा आबद्ध भएर व्यवसायमा लाग्नु भइरहेछ उहाँहरू पनि अहिले वास्तवमा भन्नुहुन्छ भने राज्यको नीति, नियम, कानुन र राज्यको उदासीनताले गर्दाखेरि राम्रो किसिमको व्यवसाय उहाँहरूको फस्टाएको छैन। गल्ती पो गरियो कि भने जस्तो अवस्था छ। अहिले अझ भन्नुपर्दा त यो कोभिड-19ले गर्दाको महामारीमा त साँच्चै उहाँहरू ठुलो चपेटामा पर्नु भइरहेछ। यसरी हामीले ऋण बचत तथा ऋणको कारोबार गर्ने संस्था भए तापनि आफ्ना माननीय शेयर सदस्यहरूलाई आय आर्जनको स्तरमा ल्याउनुपर्छ। सदस्यहरू जबसम्म व्यावसायिक बन्न सक्दैनन् तबसम्म सदस्यहरू संस्थाको मालिक त हुन् तर नाम मात्रको मालिक बन्न सक्छन्। ती शेयर सदस्यहरूलाई स्वास्थ्यमा, शिक्षामा, व्यवसायमा आबद्ध गराएर लिएर गयो भने मात्रै
त्यो शेयर सदस्यहरूले त्यो संस्थाको आफू मालिक भएको अनुभूति गर्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले यी किसिमका तालिमहरू पनि आफ्ना शेयर सदस्यहरूलाई अथवा शेयर सदस्यका उमेर अनुसारका व्यवसायमा आबद्ध हुन सक्ने एकाघर परिवारका सदस्यहरूलाई हामीले तालिम दिएर पनि उद्यमशीलताको बाटोमा लगायौँ। त्यति लगाउँदै गर्दाखेरिको अवस्थामा मैले यहाँलाई डाटा प्रस्तुत गरेँ। आज 8870 जनाले चाहिँ प्रमाणपत्र टाँच्नुभयो, व्यवसायमा जानु भएन। र अब जब रह्यो 1140 जना अथवा 1140 जनाले जसले व्यवसाय गर्नुभयो उहाँहरूलाई पनि गर्वका साथ मैले यो व्यवसाय आज तालिम दिएको थिएँ। व्यवसायबाट आय आर्जन गरेँ र म आत्मनिर्भरमा अब जीवनभरि यही गर्छु र यही व्यवसायबाट मेरा सन्तानले पनि मैले गरेको व्यवसायबाट पाठ सिकेर भोलि यो व्यवसायलाई निरन्तर लिएर जान सक्छन् भन्ने अवस्था चाहिँ यो विश्व महामारी कोभिडले गर्दाखेरि निकै ठुलो चुनौती भएर आएको छ। यो चुनौतीको सामना गर्न निकै ठुलो फलामको चिउरा चबा जस्तै अवस्था अहिले हाम्रा शेयर सदस्यलाई भएको हामीले महसुस गरेका छौँ। र अर्को कुरा हामीले के पनि भन्यौँ भने अब हामी हाम्रा माननीय शेयर सदस्यहरूको स्वास्थ्यको क्षेत्रमा ठुलो चुनौती छ। आज व्यावसायिक रूपले हस्पिटलहरू स्थापित भएका छन्, ती महँगा छन्। हाम्रा शेयर सदस्यहरू वास्तवमा भन्नुहुन्छ भने हस्पिटलको गेटसम्म पुग्न नसक्ने अवस्था छ। यस्तो अवस्थामा हामीले हाम्रा शेयर सदस्यहरूका लागि एउटा हस्पिटल बनाऊ भनेर हामीले मेची महाकालीको भ्रमण पनि गऱ्यौँ। 2-4वटा हस्पिटल पनि हामीले हेऱ्यौँ, तर कानुनले हामीलाई वञ्चित गरौँ कि तिमीहरू बचत ऋणको कारोबार गर्ने मान्छेहरूले यो हस्पिटल बनाउन पाउँदैन कि त तिमीहरू बहुउद्देश्यतिर जाऊ, त्योबाट गर भन्ने खालको हामीलाई अवरोध खडा गरेपछि हामीले त्यो कार्यक्रम पनि ब्याक हुनुपर्ने हाम्रो बाध्यता अवस्था आयो। र अहिले हामीले हाम्रा शेयर सदस्यहरूको स्वास्थ्यलाई मूलतः ध्यान राखेर हामीले भनेका छौँ, माननीय शेयर सदस्यहरू तपाईँहरू अथवा तपाईँहरूका छोराछोरी एकाघर परिवारका कोही पनि मान्छेहरू बिरामी हुनुभयो भने तपाईँहरूको स्वास्थ्यको क्षेत्रमा कर्णाली बचत ऋण सहकारी संस्थाले जीवनको ग्यारेन्टी लिन्छ। तपाईँहरू बिरामी हुनुभयो भने तपाईँहरूलाई 10 लाख रुपियाँसम्मको उपचार खर्चको हामीले व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि पैसाको अभावमा, गरिबीको कारणले, चेतनाको अभावमा, परिवार र समाजको असहयोगको कारणले गर्दा तपाईँहरू अब कुनै पनि रोगले मर्नु पर्दैन। त्यसको लागि कर्णाली सहकारी तपाईँहरूको साथमा छ भन्ने उद्देश्यका साथ हामीले एउटा उपचार कोषको पनि व्यवस्थापन गरेका छौँ। त्यो कोषमा अहिले धमाधम हाम्रा माननीय शेयर सदस्यहरू तथा शेयर सदस्यका परिवारहरू त्यो कोषमा आबद्धता हुने निरन्तर रूपमा आबद्ध भइरहनु भएको छ। र हामीले भनेका छौँ जबसम्म हाम्रो कोषमा 5.5 करोड रुपियाँ क्रस गर्दैन त्यो बेलासम्म चाहिँ हामीले हाम्रा माननीय शेयर सदस्यहरूको लागेको खर्चमा 40% मात्रै हामीले बिहोर्दछौँ। जब हाम्रो 5.5 करोड क्रस गर्नेछ त्यसपछि हाम्रा शेयर सदस्यहरूको हामी 10 लाख रुपियाँसम्मको खर्च संस्थाले सिमै बिहोर्नेछ भन्ने हामीले कार्यक्रम ल्याएका छौँ। त्यो उपचार कोषको पैसा चाहिँ यस्तो चिज हो जो तपाईँको बिरामी हुँदा मात्रै पनि होइन, शेयर सदस्य अथवा उहाँको जीवनसाथीको स्वर्गवास भयो भने उहाँहरूलाई 40-40 हजार रुपियाँ काटक्रिया खर्च पनि दिने हामीले कार्यक्रम ल्याएका छौँ। र उहाँहरूको छोराछोरीको स्वर्गवास भयो भने 10 हजार रुपियाँको काटक्रिया खर्चको व्यवस्था हामीले गरेका छौँ। र उहाँको सासू ससुर आमा बुवाको स्वर्गवास भयो भने पनि हामीले 20 हजार रुपियाँको मानव चामल स्वरूप काटक्रिया खर्चको पनि व्यवस्था हामीले गरेका छौँ। यसरी स्वास्थ्यको क्षेत्रमा हस्पिटल बनाउँछौँ भनेर एउटा साहसका साथ काम गर्दै गर्दाखेरि कानुनले हामीलाई वञ्चित गरौँ। त्यसको बावजुद हामीले अब आफ्ना शेयर सदस्यहरूको चाहिँ र शेयर सदस्यका परिवारहरूको स्वास्थ्यमा ग्यारेन्टी गर्नुपर्छ भनेर हामीले उपचार कोषको एउटा व्यवस्था गरेर अहिले त्यसलाई हामीले दर्बिलो र सशक्त रूपमा अगाडि बढाएर लिएर गइरहेका छौँ। र अहिले वास्तवमा भन्यो भने कर्णाली बचत तथा सहकारी संस्थाका सबैभन्दा राम्रो प्रडक्टको रूपमा यो उपचार कोष अलिकति दर्बिलो बन्दैछ। सदस्यहरू त्यसमा आबद्ध भइरहेका छन् र अहिले हामीले हाम्रा सदस्यहरू कहीँ बिरामी हुनुभयो भने पैसाको अभावमा चाहिँ बिरामीलाई घरमा राखेर पैसा खोज्न जानु पर्दैन। हाम्रा सदस्य जो बिरामी हुन् ती बिरामी भएका सदस्यहरू हामी बिरामी भयौँ भन्छन्, हामी तत्काल 2 लाख रुपियाँ पैसा हाम्रा सदस्यहरूलाई घरमा पुर्याइदिन्छौँ, हस्पिटलमा पुर्याइदिन्छौँ अथवा हस्पिटलमा हामी फेसिलिटीको काम गर्दछौँ। अनि उहाँहरूको जति उपचारमा खर्चमा लाग्छ त्यो खर्चको बिल अनुसारको हामीले पेमेन्ट गरिदिने काम गरेका छौँ। यसरी आफ्ना शेयर सदस्यहरूलाई व्यवसायिक गराउने क्रम पनि लागेका छौँ, उद्यमशील गराउने क्रम पनि लागेका छौँ। स्वास्थ्यको क्षेत्रमा पनि हामी हेर्दैछौँ। तथापि पनि हामीले गर्ने प्रयास गर्दै पनि राज्यको नीति, राज्यको एउटा दृष्टिकोण सहकारीप्रति हेर्ने एउटा चाहिँ प्रष्ट नभएको कारणले गर्दा हामीलाई निकै ठुलो चुनौती छ। हामीलाई बेला बखत परेका समस्यामा आज खुसी पनि लाग्यो। हाम्रो झापा जिल्ला सहकारी सङ्घको सर्वोदय अध्यक्ष गणेश ढकालज्यू पनि त्यहाँ अगाडि उभिएको मैले पाएँ। हामीलाई परेका बेला बखतको चुनौतीमा उहाँले दर्बिलो रूपले हामीलाई साथ गर्ने पनि गर्नुहुन्छ। हामी उहाँसँग धेरै निकट छौँ र सँगसँगै हामी धेरै निकट छौँ र नेप्सुनसँग पनि हामी एक समय धेरै निकट थियौँ। म नेप्सुनको जिल्ला सदस्य पनि भएर म काम गरेको थिएँ। मेरो सर्वोदय दिदी पनि आज हुनुहुन्छ, खुसी लागिरहेछ। र यसरी हामी जिल्लामा पनि हातेमालो गरेर अगाडि बढिरहेका छौँ र आफ्ना शेयर सदस्यको लागि
हामी हाम्रा तहबाट गर्ने प्रयासमा हामीले कुनै कन्जुसी नै गरेका छैनौँ, मेहनत गरेका छौँ, प्रयास गरेका छौँ र अगाडि बढ्ने क्रममा लागिरहेका छौँ। तर अहिले जुन किसिमको यो सहकारी डबली परिवारले अथवा मूलतः विपिन शर्मा सरले एउटा प्रोग्राम राख्नुभयो कि व्यावसायिक रूपमा चाहिँ तपाईहरूले अथवा उत्पादन र उद्यमशीलताको क्षेत्रमा सहकारीले के गर्दैछ भन्ने जुन चासो राख्नुभयो, आज खुसी लाग्यो मलाई। दुर्गा दाई पनि हुनुहुन्छ, दुर्गा दाईका धेरै कुराहरू मेरो लागि शिक्षाप्रद पनि छन्, किनभने उहाँ धेरै लामो समयसम्म कृषि सहकारीमा बसेर काम गर्नुभएको छ र ज्ञानको भण्डार पनि भनेर म उहाँलाई रेस्पेक्ट गर्छु र उहाँका धेरै कुराहरू हाम्रो लागि एउटा प्रशंसा योग्य पनि मैले पाएँ। त्यसो हुनाले गर्दाखेरि मूलतः सहकारी सञ्चालन गर्ने अभियन्ताहरूले मूलतः आफ्ना माननीय शेयर सदस्यहरूका लागि जे आवश्यकता पर्छ त्यो कुराको परिपूर्ति गर्न पाउने खालको नीति ऐन कानुनले ढोका खोल्देदेखि चाहिँ वास्तवमा हामी सहकारी अभियन्ताहरूलाई काम गर्न निकै सजिलो हुन्थ्यो भन्ने अनुभूति हामीलाई कहिलेकाहीँ हुन्छ। काम गर्न त खोज्छौँ तर राज्यले खबरदारी गर्छ, त्यस्तो प्रयास गर्छौँ अरे यो चाहिँ नगर भन्छ, अनि प्रयास गरौँ फेरि आएर ढोका बन्द गरिदिन्छ। यो किसिमको चुनौती छ। यो चुनौतीको सामना गर्ने कुरामा चाहिँ मलाई लाग्छ हामी सहकारी अभियन्ताहरू कम्मर कसेर लाग्नुपर्छ र सहकारी मात्रै यस्तो चिज हो जुन चिजले त्यहाँ निस्वार्थ रूपमा चाहिँ सेवा गरेको हुन्छ। र अर्को कुरो मलाई भन्न मन लागेको के छ भने आज हामी राष्ट्रिय स्तरकै सहकारी अभियन्ताहरूको चित्रण आइराख्दाखेरि मलाई लाग्छ कमसेकम यो सहकारी क्षेत्रमा काम गर्दै गर्दा यो सहकारी मन्त्री चाहिँ सहकारी क्षेत्रमै काम गरेको मान्छे भइदिएदेखि अलिक सजिलो हुन्थ्यो कि भन्ने खालको मलाई त्यो पनि लागिरहेछ। किनभने अब यो कहाँ जेल बसेको, कहाँ के गरेको, कहाँ कुन पेसामा लागेको, कता आबद्ध भएको, जिन्दगीमा सहकारी नबुझेका मान्छेहरू सहकारी क्षेत्रमा गएका हुन्छन्। अनि तिनले हामीलाई पढाउँदै गर्दाखेरि अनि हामीले गर्ने कुरो गर्दै गर्दा एउटा ब्युरोक्र्याटले त्यहाँ खबरदारी गर्छ, त्यो मन्त्रीलाई थाहा हुँदैन, मन्त्रीलाई भन्न गयो उसलाई ज्ञान हुँदैन। अब कसरी चाहिँ राज्य चल्छ, कसरी सहकारी चल्छ, कसरी सहकारीले आफ्ना सदस्यहरूको भूत भविष्य वर्तमानको निर्माण गरेर अनि त्यहाँदेखि आफ्ना सदस्यहरूलाई यो सहकारी मेरो हो, यसबाट मेरो भविष्य निर्माण हुन्छ भन्ने कुरा चाहिँ निर्माण गर्न सकिन्छ। त्यो एउटा चुनौती चाहिँ हाम्रो अगाडि उभिएको हो कि भने यस्तो म जस्तो सहकारीको एउटा अध्ययन गर्दै गरेको विद्यार्थीको अगाडि साझा चुनौती भएको जस्तो मैले महसुस गरेको छु। हुन त म त्यत्रो सहकारीको विज्ञ चाहिँ होइन, फेरि सिक्दैछु। किनभने जुङ्गा यो ओठमाथि जुङ्गाकादेखि नबसिकन सहकारी खोल्ने इच्छा गरियो। सहकारी खोल्ने इच्छा गर्दै गर्दा मेची महाकाली घुम्दै जाँदा कर्णाली अञ्चल घुम्न पनि गइयो। कर्णाली अञ्चल घुम्दै जाँदाखेरि मेरा नजरमा चाहिँ भातका थाली यात्रा चेप्टा सुन लगाएका आमा पनि मैले कर्णाली अञ्चलमा देखेँ। एकै रातमा काठमाडौँमा बस्ने कर्णाली अञ्चलको भन्ने, कर्णाली अञ्चलको नामबाट तपाईँको 1 लाख रुपियाँसम्म राति होटलमा खर्च गर्ने पनि दाइ र अङ्कलहरू मैले भेटेँ। आज झापा जिल्लाको केचना, बन्यानी, पथरिया, बालुबाडी हुँदै तपाईँको गौरीगञ्ज हुँदै गौराद, गौरीगञ्ज, कोरोबारी, खजुरगाछी हुँदै हुँदै हामी गौरीगञ्जको तल बारासुतीमा जाँदाखेरि जिन्दगीभरमा खुट्टामा चप्पल नलाउने आमाहरू, आङमा चोलो कहिले पनि सफा लाउन नपाइकन फाटेका चोलो लाउने आमाहरू र स्कुल नदेख्ने बालबालिकाहरू र त्यति मात्रै होइन, 2टा लौका बेचेर 1 मानो चामल ल्याएर 6 जनाको परिवार पाल्ने आमाहरू पनि झापा जिल्लामा छन्। तर नेपाल सरकारले अहिलेसम्म, हिजो श्रीपादको सरकार भनौँ, आजको नेपाल सरकार भनौँ, झापा जिल्ला सुगम जिल्ला, सक्षम जिल्ला, धनी जिल्ला, बौद्धिक जिल्ला सम्पूर्ण सक्षम छन् भन्ने योजना आएको म्याथभित्र बनाएको छ। तर त्यो क्षेत्रका आमाहरू, बुबाहरू, बालबच्चाहरूको अवस्था हेर्ने दयनीय अवस्था छ। राज्यको उपस्थिति छैन कि भने जस्तो मलाई कहिलेकाहीँ लाग्छ। त्यसो हुनाले गर्दा त्यो परिवेशबाट हामी अलिकति अभिप्रेरित भएर काठमाडौँमा पढ्दै गरेको लक्का जवान युवा मान्छे हामी 3 जना साथीहरू भेला भएर झापामा 26 जना मान्छे जम्मा भयौँ। नामै कर्णाली बचत र सहकारी संस्था खोल्यौँ र त्यही क्षेत्रमा काम गर्ने एउटा इच्छा जागेर आयो र सिक्दा सिक्दै आज 21 वर्ष बितेछ। त्यसो हुनाले गर्दा सिक्ने अभियान जारी छ, सिकिँदैछ। आज तपाईँहरूले कमसेकम जुम मार्फत एउटा मिटिङ गर्ने अपर्च्युनिटी दिनुभयो, मौका दिनुभयो, तपाईँहरूको सञ्जालबाट गाँसिने मौका दिनुभयो। म तपाईँहरूप्रति स्यालुट गर्न चाहन्छु र कर्णाली सहकारीले गर्दै गरेका कुराहरू यिनै हुन्। मैले निवेदन गर्ने कर्णाली सहकारी चाहिँ एउटा बचत ऋणको कारोबार गर्ने संस्था भएको कारणले गर्दा यसले आफै व्यवसाय कुनै पनि प्रतिष्ठान खोल्न नपाउने, आफै व्यवसाय गर्न पाउने कुनै पनि लाइसेन्स प्राप्त गर्न नसक्ने र आफै व्यवसाय गर्न नपाउने भएको कारणले हाम्रो व्यवसाय नै बचत तथा ऋणको कारोबार भएको कारणले गर्दा यसो लुकी छिपी हामीले आफ्ना सदस्यहरूलाई चाहिँ व्यवसायीकरण गराउने प्रयास गर्दैछौँ, तालिमहरू दिने काम गर्दैछौँ। व्यवसायिक भयो कि भएन र अनुगमनको पाटो पनि हामी बेला बखत गर्ने काम गर्छौँ, तर अपेक्षाकृत भएको छैन। त्यसमा सदस्यहरूको मात्रै दोष पनि छैन, त्यसमा राज्यको पनि दोष छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। किनभने एउटा राजनीति पार्टीमा लागेर यसो हिँड कुद्दै गर्ने मान्छे रातारात्रिमा धनी भएको देख्छ त किसानले,
अनि यहाँ सहकारीमा तालिम लिएर बाख्रा पालले गरेको मान्छे जीवनभरि फाटेको टुप्पीबाट मुक्त हुँदैन त्यो मान्छे। अब भन्नुहोस् त्यसले किसान हुनुभन्दा त एउटा पार्टी खोजेर त्यो पार्टीको नेता भएर बरु लुखुरु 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 हिँड्न चाहिँ फाइदा भएको महसुस गर्न थालो। त्यसले गर्दा हाम्रा गाउँका खेत, हाम्रा गाउँका बारी सबै बाँझा रहँदै गए। अनि जतिसुकै आदर्शका कुरा पनि जतिसुकै जेसुकै भने पनि मोदी दाइले चामल नपठाए भात खान नपाइने भयो, तरकारी नपठाए खान नपाउने भयो, बाँझा खेत त बाँझै छन्। त्यसले गर्दा जबसम्म कृषकहरूको इज्जत हुँदैन, म त भन्छु ऋण बचत होइन, ऊ दुर्गा दाइको सहकारी कृषि सहकारी छ, त्यो कृषि सहकारीलाई राज्यले सशक्त रूपमा सहयोग गर्नुपर्छ। त्यहाँका किसानहरूलाई सम्मान गर्नुपर्छ। एउटा बाटोमा हिँड्दै गरेको एम्बुलेन्स र भारी बोक्दै गरेको किसान दाइ आयो भने राज्यले बाटो छोडेर उसलाई ट्राफिक रुल अनुसार बाटोमा हिँड्न दिनुपर्छ। अनि मात्र किसानले सम्मान भएको अनुभूति गर्छ। आज एउटा सरकारी कार्यालयमा किसान गयो भने पस्न सक्दैन डरले, तर एउटा ठग ब्रोकरभित्र छिरो भने ठाटका साथ पस्छ, गर्वका साथ पस्छ, हाकिमले नमस्कार मन्त्री नमस्कार भित्र लगेर राख्छन्। अनि यो देशमा कृषि कसरी फस्टाउँछ, कृषि सहकारी कसरी फस्टाउँछ, धेरै कृषि सहकारीहरू अहिले म देख्दैछु ऋण बचतमा कन्भर्ट हुँदैछन्। मैले ढाँटेको हो भने मेरो सर्दीय अध्यक्ष गणेश ढकालज्यू त्यही हुनुहुन्छ, उहाँले त्यो कुरा राख्नु नै हुनेछ भन्ने मलाई आशा छ। धमाधम रूपमा कृषि सहकारीहरू ऋण बचतमा कन्भर्ट हुँदैछ। यसको उद्देश्य के हो त भन्दा राज्यले कृषि सहकारीलाई हेर्न सकेन। हामी त हेर्नुहोस् सदस्यका पैसा बचत गर्छौँ, बचत गर्दा ब्याज दर दिन्छौँ, अनि हामी पनि लगानी गर्छौँ, ब्याज दिन्छौँ। अनि त्यही बिचमा छिरेर सदस्यहरूलाई व्यवसाय गराउनुपर्छ भन्ने मनोगत भावनाले हामी अहिले तालिम दिने, व्यवसाय गराउन खोज्ने, प्रयास गर्ने, आयोजना ल्याउने काम त गर्दैछौँ। तर गर्दै जाँदा पनि मैले निवेदन गरेँ, यो हाम्रो कमजोरी भनौँ, राज्यको दोष भनौँ, या सदस्यहरू मोटिभेसन हुन नसकेको भनौँ, या मोटिभेसन भएर गर्दै गर्दाखेरि पनि तपाईँको समय र समय सापेक्ष रूपमा चाहिँ राज्यको नीतिले तह र तपमा काम नगर्देको भनौँ, अहिले अन्यलताको अवस्थामा छ। त्यसोले गर्दाखेरि मैले निवेदन गर्न चाहेँ कि झापा जिल्लामा कर्णाली बचत तथा ऋण सहकारी संस्था 57 सालमा स्थापना भएर आज आउँदा 21 वर्षको लक्का जमान युवा संस्थाले आज 34,500 शेयर सदस्यको छाता सङ्गठन बन्न सकेको छ। र यो छाता सङ्गठनभित्र काम गर्दै जाँदाखेरि आफ्ना माननीय शेयर सदस्यहरूलाई 100% व्यवसायिक बनाउन चाहिँ हामीले सकेका छैनौँ। बनाउन नसक्नुपर्ने कारण फेरि पनि निवेदन गर्न चाहन्छु, राज्यका स्पष्ट नीति नहुनु, स्पष्ट रूपमा मन्त्रीहरू यो कुरामा विज्ञ नहुनु र ब्युरोक्रेटले यो जालो छेकेर सहकारीमा काम गर्दै गर्ने सहकारी अभियन्ताहरूलाई हातखुट्टा बाँधिने काम गरेकोले गर्दा पनि अत्यन्तै ठुलो समस्या भएको छ। र अहिले अलिकति खुसी लागेको छ, कमसेकम संहिता शासन प्रणाली अन्तर्गत विराटनगरमा अहिले मन्त्रालय सरेको छ। त्यो सँगसँगै हामीलाई सजिलो अझ इटेरीमा बसेको छ तपाईँको चाहिँ हाम्रो सहकारी संस्था सम्बन्धी नेटवर्क जोड्ने विभाग, र त्यसले गर्दा अलिक सजिलो जस्तो महसुस भएको छ। तर स्पष्ट नीति अहिले पनि नभएको कारणले गर्दा यसो गर्छौँ होइन भन्दा हुन्छ भनेको चित्त बुझ्यो भने भएन नगर भनेको छ, त्यसो र उसो भनेको छ। अहिले मर्जनका कार्यक्रम ल्याइरहेका छन्, यी मर्जनको कार्यक्रममा पनि विभिन्न किसिमका समस्याहरू त आएकै छन्। तथापि पनि हामी अभियानकर्मीहरू एउटा नेटवर्कमा गाँस्यौँ, हाम्रा साझा समस्याका सवालहरूलाई एकताबद्ध रूपमा लिएर जाउँ। र यति निवेदन गर्न चाहन्छु, सहकारीहरूको छाता सङ्गठन जिल्ला सङ्घले यी सबै समस्याहरूलाई एउटा माला बनाएर उनेर त्यो चुनौतीलाई चाहिँ समाधानका पाटोतिर लिएर जाने क्रममा जमर्को गरिरहेकै छ। अझ सशक्त रूपमा गर्नुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। र अहिले मैले मेरा ठाउँबाट भन्दै पर्दाखेरि यहाँभन्दा बढी नबोलौँ होला, किन मभन्दा विज्ञ धेरै माथि हुनुहुन्छ, तपाईँहरूका विषयवस्तु होला र आवश्यकता पर्यो भने फेरि म उपस्थित हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी। धेरै धेरै धन्यवाद, एकदम गहन रूपले यो विषयलाई उठाउनु भयो। मैले अब हामी एकदम अन्तिमतिर छौँ, समय पनि धेरै भइसकेको छ। मैले गणेशजीसँग अलिकति यो विषयमा राख्नै जोड्नु पर्ने नै भयो। जस्तो उहाँले भूपालजीले उठाउनु भएको कुरा, बचत ऋण सहकारीहरूले चाहिँ व्यवसाय गर्न खोज्ने अनि अन्य उद्देश्यका अन्य विषयका सहकारी संस्थाहरू चाहिँ फेरि बचत ऋणमा जाने होइन, यो चाहिँ योभन्दा त्यो ठिक हो कि भन्ने ट्रायल बेसिसमै छन् कि क्या हो संस्थाहरू अहिलेसम्म पनि, कि के हो, यसलाई कसरी लिनुभएको छ तपाईँले अभियन्ताको रूपमा? धन्यवाद छ विपिनजी। अघि मैले बिचमा कुरा राख्दाखेरि दुर्गा दाईको कुरालाई पनि अलिकति एप्रिसिएट गरेर थिएँ, म भूपालजीको कुरालाई पनि एप्रिसिएट गर्न चाहन्छु। उहाँले अलिकति धेरै अरू अन्य विषयमा पनि कुरा राख्नु भएको छ, आफ्नो संस्थाको विषयमा जानकारी गराउनु भएको छ यहाँहरू सबैलाई, हामी त जानकारी थियौँ। उहाँलाई राखेको विषयमा मैले के टिप्पणी गर्न चाहन्छु भने उहाँहरूले 10,000 सदस्यलाई उद्यमशीलता व्यवसाय सम्बन्धीको तालिम दिनुभएको र 8,000 भन्दा बढी चाहिँ त्यो क्षेत्रमा नटिकेको भन्ने कुरा राख्नु भएको छ, यथार्थ हो। यहाँनिर के कुराको खाँचो छ भन्दाखेरि
ती सदस्यहरूले जे उत्पादन गरे त्यसको बजार पाउन सकेनन् र मार्केटको नेटवर्क हामीसँग हुन सकेन र हामीले के गर्न सकेनौँ भन्दाखेरि ती उत्पादनहरूको उपभोक्ताका बिचमा चाहिँ त्यो चाहिँ एउटा गुणस्तरीय छ भनेर क्वालिटी एसुरेन्स गर्न सकेनौँ, त्यसको ब्रान्डिङ गर्न सकेनौँ र बजारमा लान सकेनौँ। यो काम अहिलेको आवश्यकता हो र यो काममा हामी जुट्दैछौँ भन्ने कुरा म राख्न चाहन्छु। र बचत ऋण र कृषिको सन्दर्भमा जुन एक किसिमको कन्ट्रोभर्सीको कुरा आएको छ यो नबुझेर भएको हो। अघि भूपालजीले अलिकति सङ्केत पनि गर्नु भएको छ। विगतमा चाहिँ नेसनलको ट्रेन्ड के थियो भने बचत ऋण सहकारी संस्थाहरूले पैसाको किनबेच भन्दा अरू काम गर्न हुँदैन, त्यो सदस्यले गर्ने काम हो, सहकारीले गर्न हुँदैन भन्ने कुरा थियो। सहकारीमा आम रूपमा हेर्ने हो भने चाहिँ धेरै पैसा भएको मान्छे सदस्य छैन, ठुलो व्यवसाय गर्ने आँट गर्दैन, पैसै छ भने पनि उसको हिजोको क्षेत्र फरक छ, त्यसकारण चाहिँ उसले रिस्क मूल्य त्यो क्षेत्रमा जान चाहँदैन। त्यसो भएकोले अहिले हामीले के बुझाउन जरुरी छ भने तलदेखि माथिसम्म बचत ऋण सहकारी भए पनि संस्थागत रूपमा हुन सक्छ कृषिको जति कृषि क्षेत्रमा उसले लगानी नगरोस्, बौद्धिकको जति अरू उद्योग र व्यापारमा उसले लगानी नगरोस्, तर उसँग भएको आफ्नो संस्थागत पुँजी भन्छौँ हामी जो त्यो झगडा कोषमा रहेको रकम हो, त्यो रकमको केही हिस्सा अब सबै खाले सहकारी संस्थाहरूले व्यवसायमा लगानी गर्नुपर्छ, उत्पादनमा जानुपर्छ, उद्योगमा जानुपर्छ, बजारीकरणमा जानुपर्छ, त्यो स्कुलिङ अब बन्द गर्नुपर्छ। तर धेरै हदसम्म बन्द भएको छ। अहिले बचत ऋण सहकारीले पनि नपाउने भन्ने छैन, लिएर जानुपर्छ। अर्को एउटा के आयो भनेदेखि अब हिजो विभिन्न नाममा सहकारीताहरू गठन गरिए र काम चाहिँ जम्मैले के गरे भन्दा बचत ऋणको काम मात्रै गरे। त्यो आवश्यकता पनि थियो। पुँजी निर्माण गर्नका निमित्त सुरुमा बचत ऋण सहकारी चलाउनै पर्ने आवश्यकता थियो, त्यसो भएकोले गरे। तर अब चाहिँ अहिले आएर सहकारी ऐनले के भनिदियो भन्दाखेरि 70% चाहिँ अब उत्पादनमा तिम्रो गएन भनेदेखि समस्या छ भन्ने भयो। तर उत्पादनमा जोडिने कुराको के हो त भन्ने कुरा बुझाइ तल पनि रहेन, माथिबाट बुझाउने कुरा पनि भएन। अहिले हामीले के गर्न सक्छौँ भन्दा संस्थाको डाइरेक्ट लगानीको विषय एउटा हुन्छ, सदस्यहरूलाई तत्त विषयमा लगानी भएको कुराहरूलाई पनि त्यसमा जोडेर हामी यति उत्पादन क्षेत्रमा अथवा उद्योगको क्षेत्रमा गएका छौँ भनेर तल सदस्यहरूलाई बुझाउने हो भनेदेखि अब कुनै पनि उद्देश्य भएका कृषि बौद्धिक सहकारी संस्थाले बचत ऋणमा जानु पर्दैन। यसको चाहिँ बाटो ठुलो छ, सम्भावना ठुलो छ, क्षेत्र ठुलो छ। त्यसो भएको हुनाले तत्त क्षेत्रका सहकारी संस्थाहरूले आफ्नो उद्देश्यमा केन्द्रित भएर अलिकति सदस्यलाई पनि त्यतापट्टि झल्काउने, आफ्नो संस्थागत पुँजीलाई पनि त्यहाँ लगानी गर्ने बाटोलाई अगाडि बढाउने हो भने चाहिँ अब यो असोज मसान्तसम्ममा त्यो हुन्छ कि भन्ने डर छ भने त्यो हुँदैन। एउटा व्यावसायिक योजना, हाम्रो प्रदेश रजिस्ट्रार कार्यालय यहीँ छ, पालिकाका कार्यालयहरू यहीँ छन्, त्यहाँ हामी अब 3 वर्षभित्रमा 5 वर्षभित्रमा हाम्रो 70% हुन त महासङ्घले अहिले लबिङ गरेको 30 को कुरा छ, 70 लाई उल्टाउन खोजिरहेको छ, त्यो कन्भिन्स पनि भएको छ धेरै। त्यो चाहिँ हामीले गर्छौँ भनेर एउटा कार्ययोजना पेश गरेर क्रमशः त्यसमा जाने हो भनेदेखि कुनै उद्देश्यका सहकारी संस्थाले परिवर्तन गर्न पर्दैन आफ्नो उद्देश्य पनि, र हामी व्यवसायिक क्षेत्रमा जानका निम्ति सहज पनि हुन्छ भन्ने कुरा राख्न चाहन्छु विपिनजी। हस्, धन्यवाद यहाँलाई। अब हामी अन्तिमतिर यसलाई समराइज गर्नेतिर नै लागौँ। यसमा जस्तो दुर्गाजीलाई म जोड्न चाहन्छु। यो तपाईँहरूले कृषकसँग जोडिएर प्रत्यक्ष काम पनि गरिराखेको भन्ने कुराहरू राख्नुभयो होइन। अब यसमा कृषकहरूलाई तपाईँको बचत ऋणको पनि कारोबार तपाईँहरूले गरिराख्नु भएको होला। यसमा कस्तो छ, तपाईँहरूको बचत ऋणको सेवालाई बढी कृषकहरूलाई प्राथमिकता राख्नु भएको छ कि अन्य व्यवसायको बाटोलाई चाहिँ संस्थालाई मुख्य पहिचान दिने चाहिँ कुन कारोबार चाहिँ छ तपाईँहरूको? विशेष गरी के छ भने हाम्रो संस्था नै कृषि हुन त बहुमुखी सहकारी संस्था हो, तर कृषकको नामबाट खोलिएकोले हामी कृषि पेसालाई नै प्रायोरिटीमा राखेका छौँ। र हाम्रो पहिचानै के हो भने सामुदायिक पोस्ट हार्भेस्ट सेवा केन्द्र हो। अब निक्षेप त आफ्ना सदस्यहरूका बिचमा निक्षेप गर्ने भन्ने त सहकारी ऐनले स्पष्ट गरेकै छ, पहिला 2048 कैले स्पष्ट गरेको छ। सहकारी ऐनमा त्यो सुरुदेखि नै स्पष्ट छ, आफ्ना सदस्यहरू बिच आर्थिक कारोबार गर्न पाउने भन्ने कि त्यो सबैलाई बचत तथा ऋणलाई मात्र होइन सबै प्रकारका सबै उद्देश्यका सहकारीहरूले आफ्ना सदस्यहरू बिच निक्षेप गर्न पाउने भन्ने व्यवस्था छ। तर हाम्रोमा के छ भने
स्वाभाविक रूपले 7,000 सदस्य भए तापनि कैयौँ मान्छेले अघि भूपालजीले बडा राम्रो एउटा मार्मिक कुरा गर्नुभयो। चाहेर पनि एउटा किसानलाई गरेको अपहेलनाको कारणले गर्दा दौरा सुरुवाल कोट टोपी भएको मजाको एउटा टोपी लगाएको फोटो किसानको कहिल्यै राखिँदैन कृषि मन्त्रालयमा। कृषि मन्त्रालयमा राष्ट्रपति प्रधानमन्त्रीको राख्नु एकदम राम्रो कुरा हो। त्यो सँगसँगै एउटा चाहिँ किसान ट्र्याक्टरमा चढेर दौरा सुरुवाल कोट टोपी लगाएको फोटो पनि राख्ने चलन भएको भए धेरै किसानहरू कृषिमा आबद्ध हुन्थे त्यति कुराले पनि। तर यहाँ त किसान भन्ने बित्तिकै अपहेलित भएका छन्, त्यसैले गर्दा उहाँहरूलाई जबरजस्ती ल्याउन पनि सकिँदैन। हामी मोटिभेसन गरेको छौँ। 2 जना किसानबाट सुरु गरेको, अहिले हामीहरूले अगुवा किसान 200 भन्दा बेसी बनाइसक्यौँ। अहिले आउनको ताँती छ, तर हाम्रो क्यापासिटी छैन त्यति, किनभने मार्केटलाई पनि हामीहरूले मूल्याङ्कन गर्नुपर्छ। अब हाम्रो चामल पनि 1 बोरा बिक्री हुँदैन थियो, अहिले हाम्रो चामल चाहिँ हारालुस लाने अवस्था पनि सिर्जना भइरहेको छ। हामी चाहिँ त्यो बिउमा नगएको चामल खाद्यान्नमा पनि गर्छौँ, मकैको पनि बिउको उत्पादन गर्छौँ। मकै हामीहरूलाई बिउ पुगिराखेको छैन, धानको बिउ उब्रिराखेको अवस्था छ। अघि गणेशजीको कुरासँग म अलिकति फरक मत के राख्छु भने हाम्रो आदरणीय अध्यक्षको मतसँग खाद्यान्न भनेर इन्डियाबाट धान ल्याउने, यहाँ ल्याएर चाहिँ त्यो बिउको धानमा बिक्री गर्ने। अब यसमा सरकारको नियन्त्रण हुनुपर्ने, नियन्त्रण नभएको कारणले, हाम्रो ब्रान्डिङ नभएको कारणले पनि होइन, हाम्रो गुणस्तर नभएको कारण पनि होइन, सरकारकै मापदण्ड अनुसार हाम्रो गुणस्तर पनि कायम गरेको छ। अर्को कुरा म विपिनजी मार्फत नेपाल सरकारलाई पनि अनुरोध गर्न के चाहन्छु भने बिउबिजन कम्पनीले बिउ किन्छ, एउटा व्यापारीसँग किन्छ र त्यो बिउलाई अनुदानमा बेच्छ। हाम्रो भनाइ के छ भने बिउको चाहिँ अनुदान दिनु पर्दाखेरि सहकारी मार्फत दियो भने लक्षित वर्गमा पुग्छ। उसले दिएको अनुदान पनि व्यापारी कहाँ पुगेर व्यापारीबाट फेरि किसान कहाँ पुग्छ। सहकारीलाई दियो भने त सहकारीबाट सिधै व्यापारी कहाँ पुग्ने भयो, उसले चाहिँ के अरे आफै उत्पादन गरिराखेका हुन्छ। यो कुराहरूले गर्दाखेरि यो सरकारको तालमेलमा एकदमै फरक मत छ। र तपाईँले जहाँसम्म तपाईँको मूल प्रश्न छ, हाम्रो उद्देश्य, हाम्रो जुन छ फोकसिङ छ त्यो चाहिँ हाम्रो कृषितिरै छ। कृषिलाई अझ भनौँ तपाईँलाई, अब हाम्रो चाहिँ एउटा अस्तिको मिटिङले भर्खरै पास गरेका छ। अब हामी चाहिँ यो टनेल तरकारी खेतीतिर पनि हामी बल गर्दैछौँ। बेमौसमी तरकारीहरू उत्पादन गरेर कमसेकम पनि यो बिर्तामोडसम्मको हाम्रो मार्केटलाई चाहिँ हामीले अलिकति उ गर्नुपर्छ भनेर अब महालक्ष्मी कृषि सहकारीसँग पनि यहाँका केही सहकारीसँग पनि म नगरपालिकामा चाहिँ समन्वय समितिमा नि भएको कारणले अलिकति सहकार्य गरेर एउटा चाहिँ 4-5 वटै सहकारी मिलेर जोइन्ट भेन्चरमा चाहिँ यो टनेल खेती पो गर्नुपर्छ कि तरकारीको लागि भन्ने पनि हामी सोचिराखेका छौँ। त्यसले गर्दा हाम्रो फोकसिङ चाहिँ धेरै जसो कृषिमै छ, तर निश्चय पनि हाम्रा सदस्य बिच हामी उत्तिकै चलाइरहेका छौँ। हाम्रो दुर्गा खतिवडाजीको केही छ, तपाईँले कुनै योसँग सम्बन्धित जस्तो हाम्रो दुर्गा सापकोटाजीले भन्नुभयो नि उहाँहरू कृषिसँग सम्बन्धित व्यवसायमै धेरै हुनुहुन्छ होइन। अब संस्थामा बढी बचत ऋणकै कारोबारमा बढी केन्द्रित भएको हो कि भन्ने मैले तपाईँको आशयले त्यो कुरा बुझेँ होइन। अब के कठिनाइ छ एक्ज्याक्टली तपाईँहरूले भोगिराखेको समस्या चाहिँ के छ कृषिमै प्रत्यक्ष काम गर्नको लागि? हस्, धन्यवाद। एकदम छोटोमा चन्द्रजीले अलिकति भन्नुहोस् न, यो अनुदान लिने कुरामा डकुमेन्टेसनको कुराहरू जुन छ त्यो साँच्चै अप्ठ्यारो हो जस्तो दुर्गाजीले भने जस्तो कुराहरू चाहिँ त्यो समस्या पर्ने हो कि पहुँचको कुरा हो कि के कारणले अनुदान पाउन गाह्रो परेको हो? अलिकति अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि चाहिँ दुर्गा म्याडमले भनेको कुरालाई अलिकति जोड्न पनि पर्ने नै हुन्छ होइन। अब सरकार तलदेखि माथिसम्म एकलौटी, अनि अब सबैका सबै खाले सहकारी छन्। अब त्यो जसको पहुँच जहाँ पुग्यो त्यसबाट नै कार्यक्रमलाई चाहिँ अगाडि बढाएको छ। यो चाहिँ एकदम हो नै भन्छु म चाहिँ। र यसलाई चाहिँ अब यो नगर्नका लागि चाहिँ के छ भने सहकारी र स्थानीय निकाय चाहिँ साझेदारीमा कार्यक्रम गर्नुपर्छ भन्ने मेरो मानसिकता हो। किनभने सहकारी हेर्ने स्थानीय निकाय, अनि त्यो स्थानीय निकायमा के छ भन्ने कुरा चाहिँ स्थानीय निकायले हेर्दैपछि अनि कुन सहकारीलाई अनुदान दिनुपर्ने, कुन सहकारीलाई नदिनुपर्ने, त्यसको मातहतबाट जाँदा सजिलो हुन्थ्यो होला भन्ने मैले पनि सोचेँ, अनुभव गरेको छु। किनभने सिफारिस केहीको नचाहिने एउटा चाहिँ के भन्छ त्यसलाई, नेतृत्वको पहुँच जसकोमा पुगेको छ त्यसले पाउने जस्तो खालको चाहिँ देखिएको छ। यही हो भगीरथजी, यही हो। तपाईँ पनि एउटा उत्पादनशील क्षेत्रमै हुनुहुन्छ होइन। के छ अनुदानको अवस्था उहाँहरूले भने जस्तै छ कि कस्तो छ, के अनुभव गर्नु?
परिस्थिति पनि त्यस्तै छ। त्यसकारण पनि यसले दिदीहरूले भन्नुभएको जस्तो काहीँ न काहीँ चाहिँ अलिकति हामीहरू संरचना अथवा राष्ट्रिय स्ट्रक्चरको कुरा चाहिँ काहीँ न काहीँ चुकेकै छ। यो चुक्नमा चाहिँ विविध कुराहरू होलान् होइन, तर यो अनुदानका कुराहरू कृषि अनुदान विभिन्न अनुदानहरू जति पनि अनुदान छन् अहिले बजेटलाई हेर्ने हो भने पनि तपाईँको कृषिमा जे छुट्याइएको छ त्यो ग्रास लेभलसम्म अथवा साँच्चीकै उत्पादन गर्ने उत्पादकहरूसम्म आइपुग्ने हो भने अत्याधिक हो। राष्ट्रले जे छुट्याएको छ त्यो अत्यन्त धेरैभन्दा धेरै हो भन्ने लाग्छ। तर हामीले अब जहाँ पहुँच छ त्यहाँ मात्रै यो गएको अथवा भएको अनुदान प्राप्त भएको व्यक्ति भएकोदेखि लिएर त्यो त हामीले भन्नुभन्दा पनि रिजल्टले नै देखिन्छ सर। सामाजिक स्तरमा हेर्ने हो भने प्राय सबैले बुझ्नु भएकै छ यो हामीले पर्ने विषय चाहिँ होइन। अब यसलाई करेक्सन कसरी हुन्छ भन्ने कुरामा चाहिँ अलिक बृहत्तर रूपमा बहस हुन्छ भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ होला सर। सरले जोड्दै गरेको कुरामा मलाई अलिकति भन्न मन लाग्यो। जस्तै सपोज हाम्रो दुर्गा सरहरूले र दुर्गा मेडमले सञ्चालन गरेको 20-22 वर्ष कृषि सहकारी भयो सपोज। अब उहाँहरूले अनुदानका कुरामा कम मात्रामा पाउने, जो हिजो नगरमा अथवा पालिकामा दर्ता भइसकेको संस्थाले आज 2 अरब 2 करोड 3 करोड 5 करोडसम्म अनुदान पाउँछ भने के कारणले पाउँछ त्यो त हामीले बुझ्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि अलिकति यसलाई चाहिँ अलिक ठुलै बहसको रूपमा राखेर अलिकति सबै खालका व्यक्तिहरू राखेर छलफलको विषय यसलाई बनाएर अगाडि लानुपर्छ भन्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु र विपिन सर। भोपालजी सर म अलिकति यसमा थपेँ एउटा म यो प्रमाणसहित पनि भन्न सक्छु। कृषि विकास निर्देशनालयमा गत वर्ष सङ्घीय सरकारबाटै एउटा अमुक सहकारीको नामै तोकेर अनुदानको रकम पठाइयो भने कृषि विकास निर्देशनालयको काम के? सङ्घीय सरकारबाटै जब एउटा अमुक सहकारीको नामै तोकेर यो चाहिँ त्यहाँ दिनु भनेर आउँछ भने त्यहाँको निर्देशकको काम के, प्रान्तीय मन्त्रीको काम के, प्रान्तीय सचिवको काम के? एउटा उदाहरण यो पूर्वाञ्चलको तपाईँ अर्थात् प्रदेश नम्बर 1 को कृषि विकास निर्देशनालयमा आएर त्यहाँको निर्देशकसँग सोधे हुन्छ, एउटा उदाहरण। अर्को म आफै आबद्ध भएको कमर्सियल एग्रिकल्चर एलायन्स जो 11 जिल्लामा त्यसको चाहिँ सञ्जाल छ, म इलेक्टेड अध्यक्ष पनि हुँ। गत आर्थिक वर्षको 1 करोड रुपियाँ जबरजस्ती फ्रिज गराइयो। जबरजस्ती हामीहरू काम गर्छौँ भन्दै लगेर अनि कोरोना लाग्ने बेलामा फागुनमा सूचना निकाल्यो, चैतमा चाहिँ फागुनको पनि अन्तिममा सूचना निकाल्यो, चैत 11 देखि लकडाउन भयो, त्यो 1 करोड रुपियाँ फ्रिज गराइयो। यस्ता धेरै उदाहरणहरू छन्। म यो सरकारलाई दोष दिन, तर कृषि मन्त्री समक्ष म के भन्छु भने घनश्याम भुषाल एउटा एक्टिभ पर्सन हो। माननीय कृषि मन्त्रीज्यूको कार्यकालमा यस्तो नहोस् र उहाँले चाहिँ यस्ता कुराहरूलाई तलैदेखि ग्रासरुटदेखि करेक्सन गरेर माथि पुर्याउनुहोस् र उहाँको नेतृत्व सक्षम होस् भन्ने म चाहिँ अनुरोध मात्रै गर्न सक्छु, अरू म केही भन्न सक्दिनँ। धन्यवाद। त्यसमा मैले अलिकति थोरै जोड्न चाहेँ। अहिले वर्तमान अवस्थामा यो कोरोनाको पेन्डेमिक अवस्थामा चाहिँ ब्याङ्कहरूबाट पनि कृषिजन्य उत्पादन हुने अथवा कृषकहरू समक्ष जे सब्सिडी दिने जस्ता कुराहरू अहिले सहज ढङ्गबाट प्राप्त भएको छ जस्तो मलाई लाग्दैन। जस्तो ऋणको कुरा गरौँ अनि ऋणमा दिने ब्याजमा सब्सिडीका कुरा गरौँ, त्यो पनि सहज ढङ्गबाट कहीँ पनि अहिले प्राप्त भएको छ जस्तो मलाई लाग्दैन सर। गोपालजी, अब तपाईँको त बचत ऋण सहकारी संस्था हो होइन, अनुदान लिनुपर्ने झन्झटबाट मुक्त नै हुनुहुन्छ कि तपाईँको पनि यस्ता अनुभव केही छन्? म्युट गर्ने म्युट छ हजुर, अनम्युट गर्नुहोस् न। विपिन सर अनम्युटको रिक्वेस्ट पठाइदिनु न। हजुर ठिक छ, अलिकति प्रश्न भएन। हजुर तपाईँको त अब बचत ऋण संस्थाको लिडिङ गरिराख्नु भएको छ, अनुदान माग्ने झन्झटबाट तपाईँ त मुक्त हुनुहुन्छ होला नि? अब यो अनुदान माग्नु भन्दा पनि अनुदान प्राप्त गर्ने साथीहरूले के गरे भनेर माथिको राज्यको तर्फबाट मोनिटरिङ भइदिए एउटा कुरो राम्रो हुन्थ्यो होला। दोस्रो कुरो जिल्ला सङ्घले पनि यो कुरालाई मूलत
कुन तह र तबकाबाट कुन तह र तबकाका सहकारीले कुन स्तरको सुविधा अथवा तपाईँको अनुदान प्राप्त गरे र त्यो अनुदान सही ठाउँमा गयो कि गएन भन्ने कुरा चाहिँ जिल्ला सङ्घले पनि अनुगमन गरेर राइटमेन राइट प्लेस उपयुक्त सहकारी उपयुक्त अनुदान हैन तलमाथि भए त्यसलाई कारबाही नसिहत हुने सुमुनको कारबाहीको लागि प्रोसेस अगाडि बढाए यो विकृति र विसङ्गतिको अन्त्य हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यो के हुन्छ हाम्रो देशमा भनेर हामीले जहिले पनि चिन्ता गर्नुपर्ने र राज्यप्रति हामीले अम्दो ठुलाइरहनु पर्ने अवस्था पनि आयो। जब मान्छे 60-70 वर्ष कर्छ अनि बुढेसकालमा प्रधानमन्त्री हुने देश हो यो हैन। जब रोगी हुन्छ बिरामी हुन्छ घाटतिर लाने बेला हुन्छ त्यो बेलामा देशको बागडोर समात्न यहाँका नेताहरू लम्पसा भएर जाने देश हो यो। तर विश्वका विकसित देशहरू हेरौँ भने 30, 32, 35 वर्षको मान्छे देशको प्रधानमन्त्री राष्ट्रपति भएर देश चलाएका छन् र त्यहाँ सही मार्गमा मुलुक चलेको छ। हाम्रो देशमा यस्तै विकृति र विसङ्गतिले जालो छोपेको छ। यो परिवेशमा हामी सहकारी अभियन्ताहरूले फेरि पनि म निवेदन गर्न चाहन्छु, मेरो शरदीय नेता सहकारी सङ्घको नेता शरदीय गणेश ढकालज्यू मेरो सामुमा हुनुहुन्छ, यहाँ सबैको सामुमा हुनुहुन्छ। म यति निवेदन गर्न चाहन्छु, राज्यको तहबाट प्राप्त गर्ने अनुदान कस्ता मान्छेले प्राप्त गरे, कस्तो सहकारीले प्राप्त गरो, त्यो कहाँ गएर त्यो अनुदान सही ठाउँमा सदुपयोग भयो कि भएन भन्ने कुरामा चाहिँ कमसेकम सङ्घले पनि अनुगमन चाहिँ गर्नुपर्छ। यो मेरो र तेरो होइन, त्यो जनताले पलमा तिरेको करबाट प्राप्त गरेको पैसा यहाँ तपाईँको झोलामा विधान र विधि बनाएर अनि मन्त्रीको सोच र फोसले माथि ब्युरोक्रेटलाई पैसा खुवाएर करोडौँ रुपियाँको प्रोजेक्ट लिएर आउने अनि प्रोजेक्ट ल्याइसकेको छैन। यहाँ गाई पाल्दै गरेका गाईका तपाईँका बथानदेखि लिएर गाई पाल्दै गरेको गोठसम्म बेचेर अनि कुलेठम ठोक्ने खालका संस्कार र संस्कृतिले जालो छेलेको छ अहिले मुलुकमा। यस्तो परिवेशमा अघि म फेरि पनि दुर्गा दाइप्रति सम्मान गर्न चाहन्छु। यो देशमा 95% किसान भन्दा भन्दै अहिले करिब 85% किसान भएको देश होला, तर अर्काका देशबाट मागेर खानुपर्ने अवस्था हाम्रो लागि मजबुरी छ। यो बेलामा कमसेकम हिजो त राजा र महाराजाहरूका माथि तस्बिर राखिन्थे, पृथ्वीनारायण शाहको वंशज भनेर राखिन्थ्यो होला। अब अहिले के देन छ र ती मान्छेको शालिगमा तस्बिरमाथि राख्ने एउटा हलो जोत्ने किसानको राखौँ न, अनि पो किसान प्रोत्साहित हुन्छ, अनि पो कृषि सहकारी अन्तर्गत काम गर्ने साथीभाइ हुन्छ। आज तपाईँको कृषि सहकारीमा मल नपाएर हिजो मात्रै यी झापाको एउटा सहकारी झन्डै आगो लगाइयो। सलाई कोर्दै गर्दाखेरि तपाईँको समात्न सफल भए, बेलैमा पेट्रोल छरिसकेको रहेछ, सलाइको काटी डिस्पोज भयो, जलेन सहकारी। यस्तो परिवेश छ किसानहरूको। यहाँ आज मान्छेले कृषि सहकारी छन्, कृषि सहकारीका अभियन्ताहरू भागेर हिँड्नुपर्ने अवस्था छ। मल छैन, बिउ छैन, केही छैन, अनि ठुल्ठुला कुरा गर्ने, राज्यको सम्पत्ति दोहन गर्ने, अनि हामी जनताले कर तिरी हिँड्नुपर्ने, सलाम ठोक्नुपर्ने। अनि अब यो हाम्रो जुम अन्तर्गतको मिटिङमा हामीले के व्यक्त गर्नु सर यो विषयमा मलाई लाग्छ एउटा कृषक जबसम्म कृषि क्षेत्रमा हामीले आमूल परिवर्तन गर्न सक्दैनौँ त्यो बेलासम्म देश सही मार्गमा जान सक्दैन भन्ने मलाई लाग्छ। नम्बर 1। नम्बर 2, ऋण बचतको कार्यक्रममा गर्दै गर्दाखेरि हाम्रो संस्थाले गर्दै गर्दाखेरिको अवस्थामा कमसेकम हामीले पनि कमसेकम आफ्ना सदस्यको लागि व्यवसायीकरण गर्न पाउनुपर्छ। व्यवसायीकरण गर्नको लागि कमसेकम सहकारीकै मापदण्ड अन्तर्गत सहकारी क्षेत्रले एउटा लगानी गरेर आफ्ना सदस्यलाई गर्दा हुँदो रहेछ भन्ने उदाहरण देखाउन पाए पो मान्छेले काम गर्छ। आज बुङ्गुर पाल्छ, बेच्ने बेलामा तपाईँको दाम पाउँदैन, किसानले खेती गर्छ। अब यहाँ सडामतीतिर हिजो अस्तिको दिन म जाँदा किसान छाती पिटिपिटी रोको मैले देखेँ, किनभने गत साल तपाईँको 4500 रुपियाँको क्विन्टल मकै बिक्री भयो र यसपालि सबै मान्छेले मकै लगाए। यसपालि तपाईँको 900 र 1300 रुपियाँ क्विन्टलले मकै दिनुहोस् न म किन्दिनँ भन्दै ब्रोकर गाउँमा घुमेका छन्। राज्य बेखबर छ। यस्तो परिवेशमा किसान कसरी अगाडि बढ्न सक्छ? त्यसो हुनाले गर्दाखेरि आज समयमा मल नपाएर किसानहरू मर्माहित भएका छन्। कृषि शाखा मौन भएर बसेको छ। कृषि सहकारीका सञ्चालकहरू आज थाप्लोमा हात लाएर बस्नुपर्ने अवस्था छ। यस्तो बेलामा व्यवसायीकरण के हुन सक्छ र चिन्ताको विषय छ। त्यसोले गर्दा म के भन्न चाहन्छु भने हामी त सुध्रिन तयार छौँ, सुध्रिने नै हौँ, सुध्रिन खोजिरहेका छौँ। तर मुहान धमिलो भएपछि तर जतिसुकै सफा भए पनि थोपाबाट छर्ने त्यो जुन जल हो त्यो जल पनि फोहोर हुँदो रहेछ सर, विपिन सर। त्यसले गर्दा समस्या ल्याएको भन्ने मलाई लाग्छ। धन्यवाद। गणेश सर, अब यसलाई समराइज पनि गरौँ होइन। अब जुन अनुदानको कुराहरू आयो, एउटा उद्यमशीलता विकासको लागि चाहिँ यो अनुदान पनि महत्त्वपूर्ण हुन्छ स्थानीय उद्यमशीलताको विकासको लागि।
र किसानहरू उद्यमीहरूलाई चाहिँ उहाँहरूको जुन लगानी नपुगिराखेको र त्यसबाट चाहिँ जुन मुनाफाको पाटो ढिलो आउने र भौतिक पूर्वाधार तयार गर्नलाई पनि चाहिँ उहाँहरूलाई लगानी गर्न अप्ठ्यारो भइराखेको अवस्थालाई चाहिँ अलिकति सहज बनाउनलाई अनुदान दिने, विशेष गरी हामी कहाँ पूर्वाधारमा अनुदान दिने चाहिँ कुराहरू धेरै देखिएका छन्। र सहकारी विभागमा अनुदानको बजेट प्राय चाहिँ फ्रिज भएर गएको, त्यसमा आवेदन नै नपरेको अथवा क्वालिफाइड नभएको भन्ने कुराहरू देखिन्छ। र जिल्लामा साथीहरूको अब यस्तो किसिमको कुराहरू आइराखेको छ। र यो के साँच्चै माथिबाटको डिजाइन नै यो अनुदान चाहिँ पहुँचका आधारमा मात्रै दिने भनेर डिजाइन गरिएको हुन्छ, अनि यसमा अभियान पनि वास्तविक चाहिँ जुन उद्यमीसम्म किसानसम्म जोड्न नसक्ने अवस्था, यो वर्षौँदेखिको यो स्थिति छ। यसको बारेमा अलिकति क्लियर गरिदिनुहोस् न, यसको अन्त्य कसरी गर्न सकिन्छ होला? धन्यवाद छ। फेरि पनि मेरो एउटा तितो अनुभव छ। मेरो प्रारम्भिक संस्था पूर्व नेपाल बौद्धिक सहकारी संस्थाले विगतमा 1 करोडको अनुदान स्वीकृत हुने तहसम्म पुगेर हामीले प्रक्रियाबाट हिसाब मिलाउन नसक्ने भएपछि अनुदान अस्वीकार गरेका छौँ। यहाँहरूले बुझिहाल्नु यति भन्दाखेरि। दोस्रो, अहिले हामीले आम रूपमा यो मानसिकता सबैको छ, अरू साथीहरू यसै भन्नुहुन्छ, बुझिसकेपछि हामीले उठाएको विषय के हो त भन्दाखेरि अहिले उत्पादन गर्नलाई अनुदान दिन बन्द गर्नुपर्छ भन्ने कुरा हो मेरो। हाम्रो कुरा त्यस्तो अगाडि बढेको छ। बरु उत्पादन गर्ने प्रक्रियामा होइन, उत्पादन भइसकेका वस्तुमा अनुदान दिने प्रक्रियालाई अगाडि बढाउने हो भनेदेखि चाहिँ किसान स्वतस्फूर्त उत्पादनमा लाग्छ र खास किसानले त्यसको चाहिँ एउटा प्राप्त गर्नुपर्ने जे सहयोग त्यो सहयोग प्राप्त गर्छन्। बजारीकरण गर्न सकिएको छैन भन्ने मुद्दा हामीले छर्लङ्गै छ घाम जत्तिकै। बजारीकरणको प्रक्रियामा जाने सहकारी संस्थाहरूलाई त्यो कार्यक्रमलाई, त्यो योजनालाई अनुदानका कार्यक्रम ल्याउनुपर्छ भन्ने हाम्रो सोच पनि छ र हामीले यो विषय धेरै छलफल चलाएका छौँ। र खास गरी कृषिसँग सम्बन्धित ठुला पूर्वाधारहरू र मेकानाइजेसनका कुराहरूमा, मल कारखाना लगायतका कुराहरूमा चाहिँ ठुल्ठुला गोदामहरू, सुक्खा स्टोरहरू, कोल्ड स्टोरहरू बनाउने कुरामा चाहिँ नै अनुदानका कार्यक्रमलाई ल्याउनुपर्छ भन्ने कुरा हो। यो सन्दर्भमा मैले हिजो मात्रै यहाँ अघि सहकारी बुझेको मान्छे सहकारी मन्त्री भइदिए हुन्थ्यो भन्ने अपेक्षा भुपालजीले राख्नु पनि भएको थियो। हाम्रो प्रदेशमा चाहिँ आदरणीय राम राणा सर सहकारी मन्त्री हुनुहुन्छ। उहाँ 8 वर्ष एउटा प्रारम्भिक सहकारी संस्थाको अध्यक्ष हुँदाहुँदै सभासद भएर अनि अहिले मन्त्री हुनुभएको छ। इलामको एउटा राम्रै संस्थाको अध्यक्ष हुनुहुन्थ्यो उहाँ। हिजै मात्रै मैले यहाँको प्रदेशको मन्त्रीसँग र आज सङ्घीय मन्त्रीसँग, कृषि मन्त्रीसँग यो सन्दर्भमा कुरा गरेको छु। सहकारी मन्त्री खास गरिकन समर्थन मूल्यमा सरकारले कृषि उपजहरू किन्ने कुराको कार्यक्रम के हो, कहाँ पुगेको छ, तपाईँहरूको क्षमता कति हो, सहकारीलाई जोड्ने कार्यक्रम छ कि छैन भन्ने विषय उहाँहरूसँग कुरा गरेको थिएँ। र कुरा गर्दाखेरि सहकारी क्षेत्र यसमा जान सक्छ र पछि बेच्न सकेन भनेदेखि त्यो चाहिँ सरकारले किन्ने कुराको ग्यारेन्टी लिन्छ भन्दाखेरि उहाँहरूले त्यो कुरा राख्नु भएको थियो। र त्यो चाहिँ ग्यारेन्टी लिने कुरामा तपाईँहरूले एमओयू गर्नुहुन्छ र सम्झौता गर्नुहुन्छ र पक्कै हुन्छ भने सहकारी क्षेत्र यसमा लान सकिन्छ भन्ने कुरा उहाँसँग मैले गरेको छु। अर्को, सहकारी विभागको अनुदानको कुरा यहाँले गर्नुहुन्छ भने त्यसको प्रक्रिया र शर्तका कुरा गर्ने भने आम रूपमा चलिरहेका सहकारी संस्थाले त्यसमा एप्लाई नै गर्न पाउँदैनन्। अनुदान लिनका लागि मात्रै सहकारी संस्था दर्ता गरेर सानो कारोबार भएर चाहिँ एउटा कागज मिलाउनेहरूले त्यसमा प्राप्त गर्ने हुन्। अहिले दुर्गा दाईको जस्तो चलेको संस्था, भुपालजीको जस्तो चलेको संस्था, अरू साथीहरूले पनि काम गरिराख्नु भएको छ, उहाँहरूले पनि प्रयत्न गर्नुभएको छ। हाम्रो जस्तो यहाँ चाहिँ झापामा अर्ब कटेका थुप्रै संस्था छन्, करिब 10 भन्दा माथि छन्। यी अर्ब कटेका संस्था, 50 करोड कटेका संस्था, 5 करोड कटेका संस्थाले चाहिँ यो कारोबार यो सहकारी विभागको अनुदान लिन सक्ने स्थिति छैन। र त्यो चाहिँ कार्यविधि संशोधन गर्नको लागि म राष्ट्रिय सहकारी महासंघ नपुग्दै पनि चाहिँ एउटा प्रदेश स्तरीय भेलामा हामीले फिडब्याक दिएका थियौँ। तर एउटा सचिवलाई फिडब्याक दियो, त्यो परिवर्तन भएर जान्छ, अर्को सचिव आउँछ, त्यो कहाँ हुन्छ कागज अहिलेसम्म चाहिँ आएको छैन। त्यसकारण अब राज्यको अनुदानको अपेक्षा गर्ने भन्दा पनि अर्को एउटा कुरा चाहिँ के फेरि देखिएको छ भने यो विसङ्गति विकृति हुँदाहुँदै अर्को एउटा के देखिएको छ भन्दाखेरि वास्तवमै सहकारी संस्थाहरूले सरकारको अनुदान कागज मिलाएर लिनेका लागि 2 नम्बरी गर्नेका लागि त छोडिदिउँ, तर साँच्चै काम गर्नेहरूले चाहिँ
आफूले त्यो क्षेत्रमा काम गरेर अनुभव प्राप्त सहकारी संस्थाहरूले केही न केही झापामा अनुदान प्राप्त गरेका छन्। त्यो हामीले देखेका छौँ, निरन्तर प्राप्त गरेका छन्। त्यहाँ पहुँच पनि छैन, राजनीतिक रूपमा त्यहाँ मेल पनि खानु पर्दैन। मेरै गाउँपालिकाको उदाहरण म दिन सक्छु। त्यहाँ चाहिँ एउटा अर्ग्यानिक मल उत्पादनदेखि लिएर आलुको ब्रान्डिङ प्याकेजिङ गर्ने सम्मका कामहरू भएका छन्। न उनीहरूको पोलिटिक्स मिल्छ, न चाहिँ सर्कल मिल्छ, तर उनीहरूले निरन्तर प्राप्त गरिरहेका छन्। त्यसकारण सहकारी क्षेत्रले यसमा अलिकति ध्यान दिएर कामलाई पनि अगाडि बढाउनु पर्यो। र त्यसमा अगाडि बढाइसकेपछि बल्ल हामी के भन्न सक्छौँ भनेदेखि, हुन त यो अनुदान स्वीकृत गर्ने सिफारिस गर्ने भूमिकामा अभियान अहिलेसम्म छैन। अघि जे विषयहरू उठान भएका थिए त्यस्ता मान्छेहरूको विषयमा त पछि मिडियाले काहीँ थाहा पाएछ भने हामीले थाहा पाउने हो। कसले अनुदान दियो न सूचना हुन्छ, न आम रूपमा त्यहाँ निवेदन पर्छ। आफै मिलाएर ल्याउने कुरा र खाने पचाउने कुरामा हामीलाई थाहा हुँदैन। तर काम गरिरहेका दुर्गा दाइको संस्थाले विगतमा केही प्राप्त गरेको, आज यहाँ हुनुहुन्न मिनाको संस्थाले निरन्तर प्राप्त गरेको अनुदानका कुराहरूलाई हेर्ने हो भने चाहिँ केही काम गरिरहेका सहकारी संस्थाहरूले चाहिँ अनुदान प्राप्त गर्ने वातावरण सायद छ कि जस्तो पनि मलाई लाग्छ। मैले अहिले यति नै भने। र यो उद्यमशीलताको विषयमा बडो महत्त्वपूर्ण विषय, हामीले अब जानै पर्ने विषय। सदस्यलाई अब हामी चाहिँ उद्यमी बनाउने, आय आर्जनमा लिएर जाने विषय जुन छ समग्रमा, यो उद्यमशीलता र सहकारीको विषय चाहिँ अति महत्त्वपूर्ण विषय। विपिनजी मार्फत यहाँहरूको सञ्चार सहकारी र सहकारी डबली खबर जुन यो कार्यक्रम छ, यो मार्फत आज जिजा राख्नु भएको छ। म यो कार्यक्रम राखिदिनु भएकोमा, हामीलाई यो समय यहाँ जोडिदिनु भएकोमा राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट, झापा जिल्ला सहकारी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार, जय सहकारी। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी प्राविधिक हिसाबले हाम्रो केही कमजोरीहरू भए, त्यसको लागि फेसबुक लाइभमा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूप्रति क्षमा याचना गर्दै, यहाँहरूको पनि अलिकति बढी समय लिनुपर्ने भयो प्राविधिक अप्ठ्यारोको कारणले गर्दाखेरि। त्यसको लागि यहाँहरूप्रति क्षमा प्रार्थी छौँ हामी यो कार्यक्रमलाई रेकर्डेड र एडिटेड यसको भर्सनलाई हामी सहकारी नेपाल.com अनलाइनमा र हरेक पल एचडी टिभीमा राख्नेछौँ र यसको चाहिँ रिपोर्टको रूपमा हामीले यसलाई सहकारी नेपाल.com-मा पोस्ट पनि गर्नेछौँ। सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडले हरेकपल.com अनलाइन, हरेकपल एचडी टिभी र सहकारी नेपाल.com अनलाइन सञ्चालन गरिरहेको छ। र त्यसबाट थुप्रै कार्यक्रमहरू, साहित्यसँग सम्बन्धित कार्यक्रम, अन्य आर्थिक गतिविधिसँग सम्बन्धित कार्यक्रम, सामाजिक न्याय, जलवायु परिवर्तन र स्थानीय उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमहरू हामी नियमित रूपमा गर्दै आइराखेका छौँ। ती कार्यक्रमहरूमा पनि यहाँहरूलाई जोडिनु हुन अनुरोध गर्न चाहन्छु म, दर्शकहरूलाई पनि र आज आउनुभएका सम्पूर्ण वक्ताहरूलाई। र हाम्रा केही वक्ताहरू आज उहाँहरूको समय अभावको कारणले र हाम्रो प्राविधिक कारणले पनि हुनसक्छ हामी बिचमा अलिकति डिस्कनेक्ट भयौँ, त्यो कारणले पनि जोडिन सक्नु भएन होला। र उहाँहरूप्रति पनि हामी क्षमा प्रार्थी छौँ। र आगामी कार्यक्रमहरूमा हामी उहाँहरूलाई पुनः जोड्ने नै छौँ। र यहाँहरूको संस्थाका विषयमा, यहाँहरूका अनुभवका विषयमा यहाँहरूले फेरि पनि हामीसँग सहकारी नेपालसँग जहिले पनि कुरा राख्न सक्नुहुन्छ र हामी त्यसलाई चाहिँ प्रकाशन प्रसारण गर्नलाई हामी चाहिँ प्राथमिकता साथ अगाडि बढाउनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, दर्शकहरूलाई पनि धन्यवाद दिँदै आजको सहकारी डबलीको 35औँ श्रृङ्खला यहीँ अन्त्य गर्न चाहन्छु। हरेक पल एचडी टिभी, सहकारी नेपाल.com र हरेकपल.com अनलाइन लगइन गर्दै गर्नुहोला। धन्यवाद। जय सहकारी। नमस्कार। जय सहकारी। धन्यवाद।